पाटनमा हुर्किँदाखेरि चाहिँ म सानो हुँदाखेरि लाइक लाइफ कसरी सुरु हुन्थ्यो भने बिहान उठेर होइन अब निल लिन जाने भनेर त्यो चोखो पानी लिन जाने भनेर सबैजना एकदम त्यो बिहान उठ्दाखेरि एकदम अर्कै खालको फिलिङ आउने चिसो हुन्छ नि अनि त्यसलाई पानी लिन जाँदाखेरि चाहिँ इट्स एकदमै अर्कै खालको एउटा इमोसन्स आउने होइन अनि अलिकति अब बिहान हुन थाल्यो उज्यालो हुन थालेपछि सबैजना ढियो चाहियो भनेर अब सबैको आफ्नो टोल अनुसार फरक हुनसक्छ हाम्रो चाहिँ नि अब यता मङ्गल बजार नजिकै छ होइन सो मङ्गल बजारको मन्दिरहरू घुमेर अनि त्यो एउटा तिच्छु गली भन्ने ठाउँ छ क्या त्यहाँबाट जेरीसवारी किनेर होइन त्यो अब एकदम ओइली फुड खाने बानी के ब्रेकफास्टमा ग्वारामरी भनेर होइन त्यो किनेर ल्यायो त्यसपछि बङ्गलामुखीतिर गयो त्यसपछि उता सङ्कटातिर यस्तो घुमेर चाहिँ नि अनि घरमा आउने अनि त्यसपछि चिया बनाउने ग्वारामरी खाने अनि आई वाज लाइक म हुर्केको घर चाहिँ पुरानो घर एकदम पुरानो घर हो कि 90 सालको भूकम्पमा रेनोभेट गरेको घर अरे होइन अनि त्यो अब ग्रान्ड प्यारेन्ट्सहरू थियो त्यसलाईमा जोइन्ट फ्यामिली हुँदाखेरि सबैजनासँग लाइक सबैजना मिलेर अनि चिया खाने ग्वारामरी खाने होइन त्यसलाईमा ग्वारामरी दियो भने हलुवा फ्री के अनि हलुवा फ्री होइन अनि त्यो बिहान चाहिँ नि त्यस्तो हुन्थ्यो होइन अब हामी त स्कुल जानुपर्छ स्कुल जाने अनि त्यसपछि कस्तो भन्दाखेरि हाम्रो पुरानो घर अगाडि आफ्नो प्राइभेट खालको चोक छ कि सो कजन्सहरू हुँदाखेरि त्यो प्राइभेट खालको चोकमा एकदम मजाले खेल्न पाउने होइन त्यो स्पेस छ अझै पनि अब मेरो कजन्सहरू सानो बच्चाहरू त्यहाँ खेल्छ होइन अब त्यस्तै खालको हाम्रो घर अगाडि मन्दिर थियो है पहिला त अब त्यो मन्दिरको त्यो 2टा तल्ला भनौँ न होइन मन्दिरको अब काठमाडौँको यस्तो मन्दिरहरूमा हुन्छ नि न त्यो भर्याङ होइन कि त्यो अर्को यस्तो गरे स्टेप्सहरू जस्तो बनाएको हुन्छ नि त्यसको 2 तल्लाबाट म हाम फाल्थेँ कि यस्तो दौडिने ढुङ्गा हाम फाल्ने अनि माथिबाट हजुर माथिबाट घाउ हुन्छ भने डर लाग्दैन भनेर कराउँथ्यो अनि चाहिँ छुन जिमाको भनेर हामी त्यहाँ त्यसरी इट वाज सो फन होइन अनि त्यतिमा म सानो हुँदाखेरि त्यति धेरै गाडीहरू चल्दैन थियो है त्यो बाटोमा अनि एकदम त्यो चोकबाट अनि एकदम त्यो भित्रको बाटोहरू एकदम मजाले याद हुने कि अनि स्पेसली आफूभन्दा ठुलो दिदीहरू त अझै पनि झन् बाटोहरूमा एक्सपिरियन्स होइन अनि हामीलाई त त्यो मेन रोडवाला अलिकति फराकिलो बाटो मेन रोड भन्दा पनि त्यो भित्र गलीबाट छिटो पुग्ने कि त्यो ठाउँमा अनि त्यही अब खेल्दाखेरि पनि अब म चाहिँ अब एकदम त्यो हामीहरू एकदम त्यो हुन्छ नि लखाटेर खेल्नेवाला गेम्सहरू हुन्छ नि त्यस्तो एकदम धेरै चल्नुपर्ने गेम्सहरू खेल्ने अनि अब कहाँ पुग्थ्यो अब अगाडि त्यो धवाबोखी भन्ने थियो अनि त्यो अगाडि बिहारहरू पनि थियो बिहारमा त खेल्न अब सबैजना ध्यान गरिरहेको हुन्छ नि हामी त बिहारमा लुक्न जाने अनि त्यो भन्टेहरूले मङ्क्सहरू भन्टेहरूले लखाटेर ल्याउने अनि इट वाज रियली फन अनि त्यो चिबा थियो भनेर भन्छ कि सानो स्तुपाहरू हुन्छ नि बिचमा बाटो छेउछेउमा सानो स्तुपाहरू हुन्छ होइन अनि त्यहाँ पनि अब खेल्यो एकदम धेरै त्यहाँबाट हाम फाल्यो एकदम धेरै त्यो फिजिकल एक्टिभिटी चाहिँ धेरै हुन्थ्यो कि आई थिङ्क घरबाट स्कुलबाट फर्किसकेपछि घरमा चाहिँ एकदमै इट वाज भेरी फन होइन तर अब चाहिँ व्हाट आई सी राइट नाउ इज लाइक अब What we see right now is all we're going to talk about. तपाईले भर्खरै रुक्साना कपालीबाट उहाँको पाटनमा बितेको बाल्यकालको मिठो स्मरण सुन्नुभयो उहाँसँगको विस्तृत कुराकानी अर्को भागमा समेट्नेछौँ यो कार्यक्रममा हामी बितेका दिनहरूलाई रोमेन्टिसाइज गरेर ती दिनहरू नै बेस थिए अथवा हिजोका दिनहरू नै राम्रा थिए आज जे छ हिजोभन्दा धेरै नराम्रो छ भन्ने खालका आधारहीन कुरा गर्ने छैनौँ यसको सट्टा हामी काठमाडौँ उपत्यकाको अव्यवस्थित शहरीकरण यसले निम्ताएको समस्या अनि भविष्यमा के कस्ता अवस्था आउन सक्छ भनेर कुराकानी गर्नेछौँ सदाझै आजको एपिसोड नि लामै तन्किने छाटकाट छ पडकास्टको राम्रो पक्ष भनेको यसको कुनै नियम छैन 10 मिनट 1 घन्टा या 2 घन्टा जति लामो बनाए नि हुने अनि तपाईहरूलाई जहिले फुर्सद हुन्छ तैले सुन्ने हुने नो प्रेसर है Okay, sit back, relax, or keep doing what you're doing, and let me tell you a podcast. यो अन्तरिक्ष हो र म सुभाष थेबे यो पडकास्टमा हामी यो मेन लाइनै बिर्सेँ क्या मैले अस्तिसम्म त सुरै आउँथ्यो कि अहिले अलिक टाइम भएछ बिर्सेँ यो अन्तरिक्ष हो र म सुभाष थेबे लिम्बू
यो पोडकास्टमा हामी विज्ञान, सामाजिक सरोकारका विषय अनि काल्पनिक विज्ञान साहित्य सम्बन्धी कुरा गर्नेछौँ। यसमा मूलतः हामीले वर्तमान परिस्थितिमा भोगिरहेका, अनुभव गरिरहेका परिदृश्य र समस्याहरूलाई स्पेकुलेटिभ फिक्सन अथवा अनुमानमा आधारित विज्ञान साहित्यको सहयोगले भविष्यमा यस्ता समस्याहरूले कस्तो रूप लिन सक्छ भनेर विचार विमर्श गर्नेछौँ। अव्यवस्थित शहरीकरण अनि वातावरणीय समस्या काठमाडौँको मात्र नभएर अधिकांश विकासोन्मुख देशका सहरहरूको हो। मानव सभ्यताको इतिहासलाई हेर्नु हो भने परापूर्वकालदेखि नै हामी एक झुन्डमा बसोबास गर्न रुचाउने सामाजिक प्राणी हो। एकअर्काको सुरक्षाको निम्ति फाइदा हुने मात्र नभई सहजता, विकास अनि विस्तारको लागि हामी समूहमा बस्दै आयौँ। कालान्तरमा यी समूहहरू सहरमा परिणत हुन गयो। अहिलेसम्मको प्रमाणहरूलाई हेर्ने हो भने सिरियाको दमस्कस र एलेप्पो सहरको इतिहास 11,000 वर्ष अगाडिसम्म जान्छ। यसको मतलब सहरको अवधारणा कुनै नयाँ कुरा होइन। प्रकृतिको नजिक सुनसान गाउँमा बस्न चाहनेहरू हुँदै नभएका भने होइनन्, तर तथ्याङ्कलाई आधार मान्ने हो भने मानव सभ्यताले आफ्नो रोजाइ रोजिसकेको छ। UN हेबिटेटको अनुसार हाल विश्वको 50% मानिस सहरमा बस्छन् भने सन् 2050 सम्ममा विश्वको 2/3 जनसङ्ख्या सहरमा बस्नेछन्। हामीले चाहनु नचाहनु या हामीलाई मन परोस् या मन नपरोस्, यो सहरीकरण निश्चय रूपले तीव्र गतिमा अघि बढ्दैछ र बढ्नेछ। आजको प्रश्न भनेको सहरीकरण कसरी रोक्ने भन्दा पनि यसलाई कसरी व्यवस्थित अनि मैत्रीपूर्ण बनाउन सकिन्छ भन्ने हो। अनि हाम्रो एपिसोडको विषय भनेको काठमाडौँ उपत्यकाको परिदृश्यलाई निहालेर केही हदसम्म परिकल्पना गर्ने सानो प्रयास। यो एकदमै गहिरो विषय भएकोले अवश्य पनि हामी यसका सबै पाटाहरू खेलाउन असमर्थ छौँ। तर यति हुँदाहुँदै पनि यो एपिसोड भाग 1, भाग 2 हुँदै भाग 3 सम्म लम्बिँदै गएको अवस्था छ। भविष्यको सहरहरू, काठमाडौँको पुनः परिकल्पना, फ्युचर सिटिज रिइमेजिनिङ काठमाडौँ। यस एपिसोडको भाग 1 मा आज हामी खुल्ला स्थान, पार्क, स्क्वायरहरूले एउटा सहरमा कस्तो भूमिका खेल्छ अनि काठमाडौँको हकमा यसको स्थिति र सम्भावित भविष्य सम्बन्धी कुरा गर्नेछौँ। स्मरण रहोस्, यो एपिसोडमा हामीले काठमाडौँ भनेर काठमाडौँ उपत्यकालाई भनेका हौँ। इन्भाइरोमेन्टल आर्किटेक्चर, खुल्ला स्थान अनि बालबालिकाहरूमा यसको असर र स्थानीयवासीसँगको संलग्नतामा भइरहेको परियोजना लगायत विषयहरूमा यस एपिसोडमा हामी कुरा गर्नेछौँ। हजुरहरूले हाम्रो पडकास्ट पहिले नै सुन्नु भएको छ भने तपाईँहरूलाई पक्कै पनि थाहा होला कि हामी भविष्यको परिकल्पना गर्न मन पराउँछौँ। अनि यदि हामी काठमाडौँको भविष्यको कुरा गर्छौँ भने त्यो भविष्यका युवाहरू या आजका बालबालिकाहरूको बारेमा कुरा गर्न आवश्यक हुन्छ। बाल्यावस्थाले मानिसको जीवनलाई मोड्ने, आकार दिने ठुलो भूमिका खेल्छ र बालबालिका हुर्किने स्थान अनि वातावरणले झन् ठुलो भूमिका खेल्छ भन्दा फरक नपर्ला। र यदि हामी हाम्रो भोलिका सहरहरू जसका निम्ति कल्पना गर्छौँ उनीहरूलाई आज हामीले हाम्रो संवादमा ठाउँ दिएनौँ भने हाम्रो परिकल्पना अर्थहीन हुन जान्छ। अध्ययनकर्ताहरूको अनुसार यदि हामीले बालबालिकाहरूलाई केन्द्रबिन्दु बनाएर सार्वजनिक क्षेत्र, खुल्ला स्थानहरूको डिजाइन गर्न सक्यौँ भने भविष्यमा यसले सबैको हित गर्छ। मेनी अर्बन प्लानर्सहरूले चाहिँ यो रियलाइज गरिसक्नुभयो कि बच्चाहरूलाई युज गरेर अर्बन प्लानिङमा काम गर्यो भने चाहिँ इट क्यान बी अ क्याटलिस्ट फर अर्बन इनोभेसन, अर्बन चेन्ज भनेर चाहिँ धेरै रिसर्चहरू भइरहेको छ अहिले होइन। त्यसले गर्दाखेरि चाहिँ बच्चालाई जस्तो अब जबरजस्ती त गराउने कुरा आएन, तर मैले पनि बच्चाहरूसँग काम गर्दाखेरि चाहिँ उनीहरूको त्यो एक्साइटमेन्ट, उनीहरूको त्यो ट्रु हुन्छ नि त्यो इनोसेन्स चाहिँ त्यो काममा एकदम देखिँदो रहेछ कि ठुलो मान्छेहरूले गर्यो भने चाहिँ कति धेरै कुराहरू सोचेर होइन, अनि कति कन्जर्भेटिभ भएर उनीहरूले आफ्नो कुराहरू राख्ने, तर बच्चाहरूले चाहिँ एकदम ओपन माइन्डेड भएर सबै कुरा निकाल्ने। अनि त्यो कुराहरूमा चाहिँ जुन कुरा बच्चाहरूलाई चाहिन्छ ओपन स्पेस, पब्लिक स्पेसेसबाट, त्यो कुरा चाहिँ ठुलो मान्छेहरूलाई पनि त्यही चाहिन्छ भनेर पनि रिसर्चले भनिसकेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई इन्भल्भ हामीले जब गर्छौँ त्यसले गर्दाखेरि बच्चाहरूको लागि मात्रै होइन सबैजनाको लागि चाहिँ एउटा लिभेबल सिटी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आई जस्ट वान्टेड टु एड टु इट। उहाँ हुनुहुन्थ्यो? मेरो नाम अपेक्षा ढुङ्गेल हो। म चाहिँ एउटा रिसर्चर हो अनि मेरो पढाइ चाहिँ आर्किटेक्चर र ल्यान्डस्केप आर्किटेक्चरमा हो। अपेक्षा अहिले मार्टिन लुथर युनिभर्सिटी हाले-विटेनबर्ग जर्मनीमा PhD गर्दै हुनुहुन्छ। र मैले प्रोफेसनली पनि एज एन आर्किटेक्ट 3-4 वर्ष काम गरिसकेर
अहिले चाहिँ म टोटली रिसर्च रिलेटेड काम गर्दै आइरहेको छु। अनि मेरो अहिलेको रिसर्च इन्ट्रेस्ट भनेको चाहिँ ओपन स्पेसेस, पब्लिक ओपन स्पेसेस, यो अर्बन एरियामा भएको स्पेसेसहरूलाई चाहिँ कसरी मोर भाइब्रेन्ट, लाइभली बनाउने र स्पेसल्ली इन कन्टेक्स्ट विथ चिल्ड्रेन, उनीहरूको लागि चाहिँ एउटा बेटर स्पेस कसरी प्रोभाइड गर्ने जसले चाहिँ उनीहरूको ओभरअल डेभलपमेन्टमा चाहिँ नि सपोर्ट गरोस्। अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई मात्र होइन कि त्यहाँ बस्ने हरेक इन्डिभिजुअललाई पनि त्यो अप्रोचले चाहिँ फाइदा होस् भन्ने चाहिँ मेरो कन्सर्न हो। अनि एज एन आर्किटेक्ट बिल्डिङमा मात्र फोकस नभएर चाहिँ म चाहिँ स्पेसेसहरू क्रिएट गर्नमा फोकस गरिरहेको छु अहिले चाहिँ। हजुर चाहिँ कस्तो परिवेशमा हुर्किनु भयो? तपाईँ हुर्केको ठाउँ अनि त्यो ठाउँले तपाईँको अपब्रिङ्गिङलाई कस्तो प्रभाव पार्यो? एउटा सानो जानकारी दिनुहोस् न प्लिज। हजुर, म चाहिँ एउटा कम्युनिटीमै हुर्केको भनेर भन्न चाहन्छु आफूलाई होइन। जस्तै मेरो फ्यामिली, मेरो रिलेटिभ्सहरू चाहिँ धेरै जेनेरेसन भनौँ न 4-5 जेनेरेसन्सदेखि नै एउटै ठाउँमा बस्दै आइरहनु भएको काठमाडौँमै। काठमाडौँ भन्नाले ललितपुरमा। अनि त्यहाँ चाहिँ हाम्रो जहिले पनि धेरैजना मान्छेहरूसँग इन्टरेक्सनहरू हुने, खेल्न जानु पऱ्यो भने नि कजन्स अनि कजन्सको कजन्ससँग हाम्रो चाहिँ एउटा हुन्छ नि जहिले पनि कम्युनियल एक्टिभिटीहरू भइरहने। प्लस मेरो घरको चाहिँ यस्तो इन्भाइरोमेन्ट भयो। अनि त्यसपछि मेरो मामा घरको इन्भाइरोमेन्ट पनि जस्तै जौला खेल हो मेरो मामा घर होइन। अनि हामी त्यहाँ जाँदाखेरि पनि कहाँ हो घर मामा घर भन्यो भने चाहिँ चिडियाखानको पछाडि भन्ने गरेको थियो क्या हामीले। त्यसले गर्दा चाहिँ एउटा त्यो आइडेन्टिटीको कुराहरू पनि हुन्छ नि, लाइक कसरी चाहिँ प्लेसलाई चिनाउने, कसरी त्यो कुरा चाहिँ नि डिरेक्टली अथवा इन्डिरेक्टली पहिलेदेखि नै म भित्र बसिसकेको थियो होला सायद होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा प्लेससँग हुने अट्याचमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई आफ्नो बारेमा मात्र होइन, आफ्नो कम्युनिटीको बारेमा, आफ्नो सोसाइटीको बारेमा पनि सोच्नलाई हुन्छ नि, अब बाध्य नै त नभनौँ होइन, एउटा इन्ट्रेस्ट जगाउँछ जस्तो लाग्छ। इन्ट्रेस्टिङ। यो स्थानसँगको सम्बन्धको जुन कुरा गर्नुभयो, आजको परिवेशमा खुल्ला खेल्ने ठाउँ अनि सार्वजनिक स्थलहरू अव्यवस्थित सहरीकरण लगायत अन्य कारणले गर्दा खुम्चँदै गएको अवस्था छ। यो भनिरहँदा तपाईँ हुर्किएको ठाउँ तपाईँले कुरा गर्नुभयो नि जौलाखेल, ललितपुर, अहिले यी ठाउँहरूमा केटाकेटी खेल्ने ठाउँहरू नि खुम्चँदै गइरहेको छ नि त, होइन त? हो, त्यही नै छ स्याड कुरा चाहिँ होइन। किन भन्दाखेरि जुन लेभलमा हामीले बाहिर गएर खेल्न पाउँथ्यौँ अहिलेको बच्चाहरूले चाहिँ त्यो अलमोस्ट मैले जति अब अहिलेको बच्चाहरू देख्छु होइन अलमोस्ट जिरो नै छ। स्पेसली यो मिडल इन्कम फ्यामिलीहरू हुन्छ नि, मिडल क्लास फ्यामिली जुन, उनीहरूको चाहिँ कस्तो भन्दाखेरि राम्रो स्कुलमा चाहिँ पढाउने होइन, अनि एक्स्ट्रा एक्टिभिटीमा चाहिँ अब पे गरेर मात्र प्लेग्राउन्डहरूमा खेल्न पाउने फेसिलिटीहरू छ मोस्टली काठमाडौँमा अहिले देखिरहेको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अनि चाहिँ अर्बन पोरहरू बाहिर निक्लेर आफ्नो आमा बुवाहरूसँग होइन सँगसँगै एक्सप्लोर गर्ने भयो कि चाहिँ एकदम धनीको बच्चाहरू चाहिँ गएर पेड प्लेग्राउन्डहरूमा खेल्ने भयो। यो मिडल इन्कम मिडल क्लास फ्यामिलीहरूको बच्चाहरू चाहिँ एकदम घरभित्रै गुम्सिरहेको छ कि अहिलेको सिचुएसन हेर्दाखेरि। अनि मेरो यो रिसर्चमा पनि मैले आई हेभ ट्राइड टु इन्क्लुड देम इन माई रिसर्च। उहाँहरू चाहिँ अब जस्तै मेरो रिसर्च चाहिँ पार्टिसिपेटरी एक्सन रिसर्च भनेर छ होइन। यो भनेको चाहिँ एउटा मार्जिनलाइज पपुलेसनलाई चाहिँ कसरी उनीहरूलाई भइरहेको समस्याहरू चाहिँ कसरी प्रेजेन्ट गर्ने र पोलिसी मेकरको अगाडि चाहिँ कसरी त्यो लान सकिन्छ भनेर छ। त्यसको लागि चाहिँ यो स्पेसल चिल्ड्रेन ग्रुपलाई चाहिँ मैले फोकस गरिरहेको छु। अनि अहिले तपाईँले भनेको जस्तै एकदम उहाँहरूको लागि चाहिँ अहिले खेल्ने, बाहिर निक्लिने, इन्डिपेन्डेन्ट मोबिलिटीको कुराहरू आउँछ होइन। कसरी आफ्नो कम्युनिटीमा लाइक हिँड्ने, ओड्ने, डुल्ने त्यस्तो कुराहरू चाहिँ एकदमै नै रिड्युस भइरहेको छ। भन्दा हाम्रो पेरेन्ट्सहरूको इन्डिपेन्डेन्ट मोबिलिटीको कुरा गर्ने हो भने उहाँहरूले बाहिर खेतहरूमा खेल्न जाने कुरादेखि लिएर एउटा ठाउँदेखि अर्को ठाउँसम्म ट्राभल गर्ने भनेको हामीलाई सुनाउँदाखेरि पनि 7देखि 8, 9, 10 वर्षको उमेरमा उहाँहरू कहाँ पुग्नुहुन्थ्यो होइन। त्यसको कम्पेरिजनमा हाम्रो मोबिलिटी एकदम घटेको थियो। जस्तै हाम्रो नेबरहुडमा मात्रै, हाम्रो घरको वरिपरि भनौँ न 10-15 मिनटको डिस्टेन्ससम्म मात्रै जान पाउँथ्यो। अहिले आएर अहिलेको बच्चाहरूलाई चाहिँ अब बाहिर निक्लिन पनि नमिल्ने, कहीँ बाहिर जानु पऱ्यो भने कोही पेरेन्ट्स हुनपर्ने 12-13 वर्षको टिनेजरहरूलाई पनि एउटा चाहिँ आफै मुभ अराउन्ड गर्ने इन्डिपेन्डेन्स छैन है। त्यसले गर्दाखेरि चाहिँ ओपन स्पेसेसहरू कम भएको छ एउटा कुरा छँदैछ। तर एउटा कम्युनिटी बन्डिङ, एउटा सोसल त्यो जुन पहिलाको सेटलमेन्टहरूमा देखिन्छ काठमाडौँमा त्यो कुरा चाहिँ एकदम रिड्युस भएर गएको छ क्या। दुःख लाग्दो कुरो नि होइन त।
अहिले तपाईँले भन्नुभयो जस्तै धनी परिवारका बच्चाहरू डेजिग्नेटेड खेल्ने ठाउँहरूमा खेल्छन्, निम्न वर्गका बच्चाहरू घरभित्रै गुम्सिन बाध्य छन्, अनि गरिब परिवारका बच्चाहरूको त झन् भयावह स्थिति छ। भनेपछि एउटै सहरमा एउटै समाजमा हुर्के पनि हाम्रो संरचनाहरूले नै सानैदेखि उनीहरूलाई विभाजित गर्दै लगेको, एक अर्काको यथार्थलाई चिन्न नदिएको। मेरो तात्पर्य के भने, के हामीले यस्तो पिँढीको तयार गर्दैछौँ जो एक अर्काको स्थिति, यथार्थ वा भाषा बुझ्न सक्दैनन्? हजुर, एक्ज्याक्टली। म एउटा रिसर्च नै सेयर गर्छु यसमा, होइन। यो UN कन्भेन्सनले चाहिँ 1990देखि चाहिँ यो चाइल्ड राइट्स भनेर एउटा कन्भेन्सन निकालेको छ। यसमा चाहिँ धेरै रिसर्च र कामहरू भइसकेको छ। अनि त्यसमध्ये चाहिँ ग्रोइङ अप इन द सिटिज भनेर चाहिँ लुइस चाउलाको अन्तर्गत, उहाँ चाहिँ एउटा रिसर्चर हुनुभयो, उहाँको अन्तर्गत अरूहरूले पनि गर्दाखेरि चाहिँ बेङ्गलोरमा एउटा रिसर्च भएको थियो। त्यसमा चाहिँ कस्तो थियो भन्दाखेरि अर्बन पोरहरूमा पनि त्यो रिसर्च भयो र यो मल्टिप्लेक्सहरूमा बस्ने, यो ठुल्ठुलो बिल्डिङहरूमा बस्ने बच्चाहरूमा पनि रिसर्च भयो अरे क्या। त्यसमा चाहिँ के देख्यो भन्दाखेरि अर्बन पोरहरूको पर्सेप्सन अफ ओपन स्पेसेस, देयर कम्युनिटी चाहिँ दे ह्याड क्वाइट पोजिटिभ भ्यू टुवर्ड्स इट, होइन। त्यसमा चाहिँ उहाँहरू चाहिँ मोर कनेक्टेड टु देयर इन्भाइरोमेन्ट, अनि प्लस त्यसलाई बेटर हुन्छ भन्ने एउटा हुन्छ नि होप चाहिँ उनीहरूमा बढी देख्यो अरे। किनभने उनीहरूले चाहिँ अब दुःख पनि देखेको छ र यसलाई राम्रो गर्नुपर्छ पनि भन्ने उनीहरूलाई त्यो सोच आइरहेको छ अरे। तर जो बच्चाहरू चाहिँ अपार्टमेन्टमा बस्छ ठुल्ठुलो, उनीहरूलाई चाहिँ आफ्नो प्लेससँग एउटा अट्याचमेन्ट पनि छैन। यो चाहिँ एकदम नराम्रो ठाउँ हो, एकदम नराम्रो सिटी हो, होइन। बाहिरको स्पेसहरू सबै नराम्रो छ, यहाँ केही राम्रो हुनेवाला छैन र आई सुड मुभ आउट अफ दिस प्लेस भन्ने मात्र हो थियो अरे क्या। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि राम्रो इन्भाइरोमेन्ट मात्रै दिन जरुरी भन्दाखेरि पनि जस्तो छ त्यस्तै चाहिँ बच्चाहरूले देख्न पाउनुपर्छ बच्चैदेखि। त्यसले गर्दाखेरि चाहिँ एउटा अट्याचमेन्ट, कनेक्सन र पछि चाहिँ केही गर्छु यो ठाउँको लागि भन्ने उनीहरूमा एउटा प्रेरणा पनि आउँछ अरे कि। विगतका आन्तरिक उपनिवेशी नीति अनि पुँजीवादको कारण आज हाम्रो समाज असमान छ। यहाँ एक थरीका वर्ग जातिले अर्काको उपेक्षालाई बुझ्न सक्दैनन्। अब तपाईँ गम खानुहोला, कुरा जे गरे नि यो मान्छेले राजनीति अनि त्यसमा पनि आइडेन्टिटी पोलिटिक्स ल्याइहाल्छ भनेर। अब नल्याउँ पनि कसरी? आज हामी क्लाइमेट चेन्ज, प्रदूषण, सीमान्तीकरण, अव्यवस्थित सहरीकरण यी सबैको मूल जरो खोज्दै जाने हो भने यही कुरामा आएर ठोकिनुहुन्छ। उपनिवेशीहरूले अर्काको माटो, धातु, वनजङ्गल, वन्यजन्तु, तेल, ग्यास अनि मान्छे समेतलाई एउटा व्यापारिक वस्तुको दृष्टिकोणले हेऱ्यो। अहिले आएर संस्कृति, वेशभूषा अनि खानालाई पनि एप्रोप्रिएसन गरिँदैछ। पुँजीवादको गतिलाई निरन्तरता दिन भरपूर मात्रामा फसिल फ्युल र कच्चा पदार्थको दोहन अनि प्रकृतिको विनाशले गर्दा आज जलवायु परिवर्तन भइरहेको छ। अर्कोतिर असमानता दिन प्रतिदिन चुलिँदै गएको अवस्था छ। यो अवस्थामा हामीले भोलिका कर्णधारहरूलाई अहिलेदेखि नै एक आपसलाई चिन्ने, बुझ्ने मौका यी ससाना खुल्ला खेल्ने ठाउँ अनि पार्कहरू मार्फत दिन सक्यौँ भने हाम्रो भविष्यको सहर विशाल मात्र नभई एउटा उदार अनि सहिष्णुताले छोएको प्रगतिशील सहर बन्न मद्दत पुर्याउनेछ। नत्र अपेक्षाले भन्नुभयो जस्तै कतिपय केटाकेटीलाई आफ्नो सहरप्रति वितृष्णा बाहेक अरू केही लाग्ने छैन। फरक यति हो, त्यो वितृष्णा आज हामीले महसुस गरेको भन्दा दोब्बर भएर जानेछ। त्यसको परिकल्पनाको जिम्मा चाहिँ तपाईँहरूलाई नै छोडिदिए। अहिलेको लागि म फेरि अपेक्षालाई सोध्छु। बालबच्चाको लागि उपयुक्त खुल्ला स्थान भन्नाले कस्तो स्थानलाई बुझ्ने? हजुर, मेनली भन्नुपर्दाखेरि चाहिँ डिफ्रेन्ट एज ग्रुपको डिफ्रेन्ट रिक्वायरमेन्टहरू हुन्छ। ओपन स्पेस अथवा पब्लिक स्पेस अथवा आउटडोर इन्भाइरोमेन्ट अथवा इन्डोर इन्भाइरोमेन्ट सबै ठाउँमा चाहिँ सबै स्पेसमा चाहिँ डिफ्रेन्ट एज ग्रुपको डिफ्रेन्ट रिक्वायरमेन्ट हुन्छ। त्यसरी नै बच्चाको पनि जस्तै जन्मेदेखि 3 वर्षसम्म र 3 देखि 7 वर्षसम्म, 7 देखि 12 भन्दै जाउँ न, त्यसरी चाहिँ नै डिफ्रेन्ट रिक्वायरमेन्टहरू हुन्छ, होइन। अब सानो बच्चाहरूलाई चाहिँ सानो स्पेसमा मोटर स्किल्सहरू डेभलप गर्नलाई, होइन, उनीहरूको ब्रेनहरू एक्टिभेट गर्नको लागि सानो स्पेसले पनि पुग्छ। जब चाहिँ 3 देखि 7 इयरको बच्चा हुन थाल्छ उनीहरूलाई चाहिँ त्यो आउटडोर इन्भाइरोमेन्ट, नेचुरल वर्ल्ड, होइन, अनि एउटा वाइल्डरनेसको एरियाहरू पनि, अनि प्लस त्यसमा रिस्क प्ले पनि आउँछ। खेल्ने ठाउँहरू नट एकदम सेफ खेल्ने ठाउँ, अनस्ट्रक्चर्ड रिस्कफुल प्ले हुन्छ नि, त्यस्तोले पनि उनीहरूको चाहिँ एउटा त्यो
कन्फिडेन्स लेभलहरू बढ्ने पछि गएर उनीहरूको क्रिएटिभिटी बढ्ने जुन चाहिँ अब हामीले बच्चाहरूलाई चाहिँ मेरो बच्चालाई राम्रो गर्नुपर्छ किनभने फ्युचरमा गएर ऊ चाहिँ सक्सेसफुल हुन्छ भन्ने एउटा साइकोलोजी हुन्छ नि पेरेन्ट्सहरूको पनि त्यो साइकोलोजी पुरा गर्नको लागि पनि बच्चा बेलामा चाहिँ क्रिएटिभिटी खुल्ने खालको कुराहरू दिन अथवा आर्टले नै हुन्छ कि हैन आर्ट पनि कस्तो खालको आर्ट भन्दाखेरि सिकाएर होइन कि फ्रीली उनीहरूले आफूलाई एक्सप्रेस गर्न सक्ने खालको आर्टहरू त्यस्तोहरूमा एक्सपोजर दिएर अनि त्यस्तो स्पेसहरू पनि त्यस्तै खालको हुनु पर्यो कि उनीहरूको क्रिएटिभिटीहरू चाहिँ बढी एक्सप्लोर हुने खालको कुनै कुनै स्पेस चाहिँ एकदम राम्रोसँग डिजाइन्ड होला अरे कुनै कुनै स्पेस चाहिँ जस्ट लेट इट बी जस्तै ओपन खुल्ला ठाउँ होस् उनीहरूले त्यहाँ जे पनि गर्न पाओस् होइन अथवा उनीहरूले आफ्नै एउटा स्पेस क्रिएट गर्न पाओस् त्यो ठाउँमा त्यस्तो खालको डिफ्रेन्ट काइन्ड अफ स्पेसेस वी क्यान प्रोभाइड फर चिल्ड्रेन होइन अनि कुनै कुनै सिचुएसनमा चाहिँ हामीले केही गर्दै नगर्दा पनि ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तर दिन प्रतिदिन भूमाफिया ठुला कम्पनी अनि आम नागरिक स्वयंले पनि पायो कि जग्गा मिच्दिहाल्ने सरकारी जग्गा आफ्नो नियन्त्रणमा लिइहाल्ने वातावरणमा कहाँ चाहिँ हामीले खुल्ला स्थान खोज्ने भइरहेको स्पेसहरू कम त छँदैछ होइन तर हुँदै नभएको चाहिँ होइन फेरि हुँदै नभएको होइन तर म्यानेज चाहिँ राम्रोसँग हुन सकिरहेको छैन कि त्यो कुरा चाहिँ अब प्लानिङ लेभलमा अथवा कम्युनिटी लेभलमा हेर्दाखेरि चाहिँ डिफ्रेन्ट ठाउँमा ओपन स्पेसेसहरू पनि छ अहिले मैले रिसर्च गर्दाखेरि पनि बच्चाहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरूले भन्नुहुन्छ कि कति अनयुज ल्यान्डहरू छ कति गभर्मेन्टकै अनयुज ल्यान्डहरू छ तर त्यहाँ फोहोर फालिरहेको छ होइन अनि मान्छेहरूले पार्किङ गरिरहेको छ पार्किङ गर्न नहुने ठाउँमा त्यहाँ एउटा पार्क बनाइदिए हुन्थ्यो त्यस्तो खालको कुराहरू धेरै निक्लेको थियो मैले रिसर्च गर्दाखेरि अनि त्यसले गर्दाखेरि चाहिँ स्पेस हुँदै नभएको भनेर चाहिँ म मान्दिनँ कम पक्कै पनि भएको छ ग्रोइङ सिटी हो अर्बनाइजिङ सिटी हो होइन तर प्रपर वेमा हुन सकिरहेको छैन क्या जस्तै ओपन स्पेस भनेको त एउटा कम्युनल स्पेस हो नि त हामीले 5वटा फ्यामिलीलाई एउटा स्पेसमै एउटा राम्रो इन्भाइरोमेन्ट दिन सक्छौँ भने प्राइभेट प्लटमा चाहिँ ठुलो गार्डन त आफ्नो मात्र हुने भयो नि त्यो कन्सेप्टलाई चाहिँ चेन्ज गर्नुपर्ने भएको छ क्या त्यसले गर्दाखेरि चाहिँ सानो स्पेसमै हामीले धेरै कुरा गर्न सक्छौँ ओके सहरी क्षेत्रमा यो पब्लिक स्पेसको म्यानेजमेन्ट या डिजाइनको कुरा गर्दाखेरि हाम्रो दिमागमा आइहाल्ने शब्द भनेको ग्रिनरी हो हरियोपन होइन त हुन पनि काठमाडौँमा हरियो परियो देख्न गाह्रै पर्छ विश्वका ठुला सहरहरूले आजभोलि रुख बिरुवालाई पब्लिक स्पेस अनि आर्किटेक्चरल डिजाइनमा समायोजित गर्ने होडबाजी नै चलाएको छ सहरको बीच भागमा कार्बन डाइअक्साइड सोच्ने भनिएको हरियो झार बिरुवाको प्यानल मात्र होइन अब हुँदा हुँदा साना ठुला रुखले ढाकेको 50-100 तल्ले भवनका डिजाइन कन्सेप्टहरू धेरै देख्न पाइन्छ यी अवधारणाहरू हेर्दा राम्रो देखिए पनि व्यावहारिक रूपले असम्भव या वातावरणीय हिसाबले खासै केही असर गर्न नसक्ने पनि हुनसक्छ यो कुरा सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ तर यो मेरो विचार नभई अध्ययनकर्ताहरूले नै यस्तो बहस अघि सारिरहेका छन् आखिर किन त Because it is very hard to get it right. It's a whole new research because people started realizing that different types of vegetation has different properties. Every leaf is different. The way you put it, are you putting on the way of the prevailing wind? Are you putting it on the way of the traffic? So if it's not, if you don't, if you do it just to make it aesthetically pleasing so people can go and spend some time in the green area, that's not good enough. You have to really get the science right and read the climate you're in and read the environment that you're in. And then decide how exactly to use vegetation because sometimes vegetation can actually gather all the particles and trap them and people's intuition is to go and sit around those areas and have their lunch there because it's nice and it's green and if it's not being researched and if it's not designed in a way that it should be, it can be actually more harmful. And there is for me personally, I think there is also the notion of why do we have to always try to make nature deal with our issues. We are polluting the city and there we go, we're trying to get the trees to work out for us. And I think it's a very interesting question, very interesting research, and a lot of research has been done on this. उहाँ हुनुहुन्छ हाम्रो आजको अर्को पाहुना My name is Bina Nikolova and I am an environmental designer and architect.
And I'd like to also think of myself as design activist, because environmental and architecture and design is it combines in itself not just architecture but also urban planning, political ecology, anthropology, building physics, climatology. So it's a very, very important I think aspect of architecture. It's very holistic. ओके, हामी के कुरा गर्दै थियौँ सहरी क्षेत्रमा हरियालीको डिजाइन अनि यसको प्रभावकारिता बारे हो नि त ल फेरि बिना नि खोल्नु design in a way that it should be, it can be actually more harmful. So it has to be a good design, and does the quantity affects as well? Yeah, quantity does affect, and a row of trees can block pollution from a road towards a public square, but it's not going to clear the air, if that makes sense. So if you have a forest, of course, and in the middle you have a park, yes, it will make a difference. But very often, just a couple of trees don't really do anything. Or like those vertical gardens people are proposing in city centers. How many do we have to install to make a difference? Or is it even worth to do it? I think it is. I've seen a big project in Sao Paulo where a really big part of what used to be a motorway is now a pedestrian area, and a lot of high-rise buildings have vertical gardens on pretty much all of their faces, elevations towards the pedestrian area. And after the 10th or the 15th, the architects did measure improvement in the air quality. But that's a combination of removing the cars and having a very long strip of green areas. So yes, it's possible. तपाईले याद गर्नुभयो बिनाले आफ्नो परिचय कसरी दिनुभयो भनेर? My name is Bina Nikolova and I am an environmental designer and architect. Right, environmental designer and architect. यो इन्भाइरोमेन्टल डिजाइन एन्ड आर्किटेक्ट भनेको के हो र यसले विकासोन्मुख देशका सहरहरू मूलतः काठमाडौँ जस्तो सांस्कृतिक र ऐतिहासिक रूपले महत्त्वपूर्ण सहरहरूलाई कसरी मद्दत गर्न सक्छ? Environmental architecture has been the first type of architecture ever. Before any aesthetics, before any political movements, it's been the first type of building. And in places like Kathmandu, for example, which is very culturally rich, you can actually go back and do appreciate that, because you do have environmental architecture historically. If you look at the Kathmandu Darbar Square, you have the temples that are built in a way that it's blocking the high sun. It's letting ventilation through all the sides. It protects from rain. So it in its core is environmental. We as a civilization, and again I have to pinpoint that this is again very Western approach to high-rise glass, heavily air-conditioned buildings, and in a sense environmental architecture is actually not high-tech, it's low-tech. It's going back to the roots, going back to the culture, looking back to what we actually been doing before. So appreciating this heritage, this knowledge is, I think, today one of the most important things in environmental design. Awesome. Going back to the roots, going back to the culture, sounds good to me. Okay, so what do you think makes cities great? I think if we look back into how cities have been forming, they've very rarely you already have some sort of grid in place. Historically, cities will just form through sharing common interests, people gathering together to organize and
work together. And if you see that this type of organization is always very successful, because historic towns, you have very, very walkable distances. You have very nice scale to things, and moving away from that, or this like global approach to cities, and this urban planning approach to megapolises is sometimes not thinking enough for the human scale. And I have an interesting example. I think it was in LA, when the city itself grew, you had to relocate cemeteries. And what happened was people the architects and the urban planners realized that actually cemeteries are places for gathering at that point. So they will relocate the cemetery, but they will keep this on the same space. They will create a public space because it's already being used in that way. It has that feeling of a gathering space. So this type of knowledge needs to be followed, and we shouldn't forget about it. आधारभूत आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, किनमेल अनि सार्वजनिक खुल्ला स्थानहरू हिँड्न सकिने दूरीमा भए सहरवासीले एउटा क्वालिटी लाइफ जिउन सक्छ। अव्यवस्थित सहरीकरणले निम्त्याएको थुप्रै समस्याहरूमध्ये यातायात एउटा मुख्य चुनौती हो। सहज सार्वजनिक यातायात त परै जाओस्, हिँड्ने फुटपाथ पनि घरिघरि पाउन मुस्किल हुन्छ। बढ्दो निजी सवारी साधनले निम्त्याएको ट्राफिक अनि यातायातको समस्यालाई कसरी हल गर्न सकिन्छ होला? फेरि अपेक्षा ढुङ्गेल। हजुर, जस्तै अब काठमाडौँकै कन्टेक्स्टको कुरा गर्दाखेरि होइन, त्यही भन्दाखेरि चाहिँ जस्तै अहिले बाटो बढाइरहेको छ तर केही पनि सल्युसन त भेटिरहेको छैन योबाट। झनै धुलो धुवा बढ्ने, मान्छेलाई बाहिर हिँड्दै गाह्रो हुने यस्तो भइरहेको छ होइन। जस्तै अब एउटा इक्जाम्पल मात्र दिनु पर्दाखेरि न्यू रोडमा मात्रै पनि एउटा वकेबल स्ट्रिट बनाइदियो भने होइन, साइकल र मान्छे मात्रै हिँड्न मिल्ने स्ट्रिट, न्यू रोड गेट छिरेपछि चाहिँ त्यहाँ चाहिँ प्राइभेट भेहिकल अथवा पब्लिक भेहिकलहरू लान नपाउने, पार्किङ त्योभन्दा बाहिरै गर्ने र मेबी लाइक सटल बस प्रोभाइड गरिदिने, 4-5वटा दिनमा लाइक 10-10 मिनटमा हिँड्ने खालको सटल बस प्रोभाइड गरिदिने हो भने पनि त त्यहाँभित्र त्यो गाडीको त्यो पल्युसनहरू त केही हदसम्म कम होला नि। यो त एउटा इक्जाम्पल मात्रै हो होइन। त्यसले गर्दाखेरि पोलिसीहरू चाहिँ धेरै थरीको बनाउन मिल्छ र त्यो चाहिँ एकदम कन्टेक्चुअल हुन चाहिँ एकदम जरुरी छ। नट द्याट युकेमा जे कुराले, लन्डनमा जे कुराले काम गर्यो काठमाडौँमा त्यसले गर्छ भन्ने त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ लोकल लेभलमा लोकल इन्टरभेन्सनको साथमा चाहिँ पोलिसी मेकिङ गर्यो भने चाहिँ आई थिङ्क इट्स बेटर। किनभने यो अस्ति भन्नुहुन्थ्यो नि मेयरले पनि, यो के अरे मोनोरेल, मेट्रो रेल के बनाउने भनेर, तर त्यो फिजिबलै छैन त्यो कुरा। बस चाहिँ प्रोभाइड गरौँ न, बरु पब्लिक बस राम्रो प्रोभाइड गरौँ होइन। त्यो अस्ति उद्घाटन गरेर नचलाएको इलेक्ट्रिक बस युज गरौँ, सटल बस। हजुर त्यस्तो गरौँ। त्यसमा दुनियाँ कुराहरू ल्याउनु सट्टामा बरु एक्सनमा जाउँ। म चाहिँ एकदम रिसर्च गरेँ पनि, एकदम एक्सन ओरिएन्टेड रिसर्चमा विश्वास गर्ने मान्छे हो होइन, रिजल्ट आउनुपर्छ भन्ने कुरामा। त्यसले गर्दाखेरि केही त गरौँ भन्ने एउटा हुन्छ नि, त्यो भावनाले काम गर्यो भने चाहिँ आई थिङ्क पोलिसी मेकर्सलाई पनि प्लान मात्र बनाउनु सट्टा चाहिँ यस्तो कुराहरू गर्नको लागि चाहिँ मेयरहरूको रोल एकदम इम्पोर्टेन्ट हुँदो रहेछ कि जुनसुकै मैले अब जस्तै लन्डनकै कुरा गर्दाखेरि अनि बोगोटा भन्ने सिटी कोलम्बियाको यस्तो सिटीहरूमा चाहिँ मेयरको एकदम एक्टिभ रोल छ क्या। उहाँहरूले त्यो चेन्जेस ल्याउनु भएको छ नि जुन त्यो पब्लिक लाइफ, अर्बन लाइफहरूमा, त्यसमा चाहिँ मेयरहरूको एकदम ठुलो रोल हुन्छ र त्यो मेयरले चाहिँ नि पिपलसँग कनेक्ट हुनु पर्यो। त्यो कनेक्सनको साथमा चाहिँ कम्युनिटी डेभलप गर्दाखेरि चाहिँ एकदम राम्रो रिजल्टहरू देखिरहेको छ अहिले रिसेन्टली डिफ्रेन्ट सिटीहरूमा चाहिँ। अपेक्षा अनि हाम्रो अरू गेस्टहरूको विचार जस्तै यो ट्राफिकको समस्या एकदमै कहाली लाग्दछ। हुन त हामीले पब्लिक स्पेसको बारे आज कुरा गरेको भए पनि यो ट्राफिकको विषय जोडिएर आइहाल्छ। अपेक्षाले बसको कुरा निकालिहाल्नुभयो। हाम्रो काठमाडौँ मात्र नभएर विश्वको कुनै पनि सहरको यदि सडकहरू नसा हुन् भने सार्वजनिक बस त्यसको रेड ब्लड सेल्स। अब यो मेरो एनालोजी अलिकति कस्तो भयो है। एपरेन्टली आम नट गुड एट इट। खैर, मैले भन्नु खोजेको त बुझ्नुभयो नि। स्थानीय भाषामा
ट्युब भनिने संसारकै सबैभन्दा पहिलो अनि कम्प्लेक्स अन्डरग्राउन्ड रेल नेटवर्क लन्डनमा छ। Mind the gap between the train and the platform. This is Finchley Road. The next station is Wembley Park. This is an all-stations Metropolitan Line train to Uxbridge. लन्डनको ट्युबमा दैनिक 50 लाख यात्रा हुन्छ भने लन्डनको बसमा दैनिक 65 लाख यात्रा हुन्छ। अपेक्षाले भन्नुभयो जस्तै लन्डनमा जे कुराले काम गर्यो काठमाडौँमा त्यही कुराले काम गर्छ भन्ने हुँदैन। त्यही माथि अन्डरग्राउन्ड नेटवर्कको सपना त नदेखिने हुन्छ। देशको ढुकुटीमा नभएको पैसाले सुरुङ बन्दैन। तर हामीसँग योजना अनि नीति भए सार्वजनिक बसमा लगानी अनि विकास अवश्य गर्न सकिन्छ। हामी अनुमान गर्न सक्छौँ कि यदि कार या अरू साना सवारी साधन हिँड्ने लेनमा प्रति घन्टा 1000 मान्छे यात्रा गर्न सक्छन् भने बस मात्र हिँड्ने लेनमा अन्दाजी 4000 यात्रुले यात्रा गर्न सक्छन्। र व्यवस्थित अनि राम्रो बस नेटवर्क भए कार, माइक्रो, मोटरसाइकलको सट्टा बसमा यात्रा गर्नेको सङ्ख्या वृद्धि हुनेछ। यसले यात्राको अनुभवलाई सहज मात्र नभई वातावरणमा पनि उल्लेखनीय सुधार ल्याउन सक्छ। नेपाल सरकारले सिन्डिकेट तोड्ने पहल गरेको जस्तो देखियो, तर बहुमत भएको समाजवादी बनाउँदा सरकारले सिन्डिकेटको स पनि हल्लाउन सकेन। यातायात, शिक्षा अनि स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा निजी होइन सरकारी संयन्त्रको लगानी अनि सञ्चालन हुनुपर्छ। हुन त यी कुराहरूमा काम हुँदै नभएको भने होइन। सायद दक्षिण एसियामै सबैभन्दा अगाडि सन् 90को दशकमा काठमाडौँले इलेक्ट्रिक भेहिकलमा क्रान्ति नै सुरु गरेको थियो। काठमाडौँको सडकहरूमा 700 भन्दा बढी सफा टेम्पोहरू कुद्थे। अहिले पनि प्रयास भइरहेको छ। साझाको 71 बस नियमित सञ्चालनमा छन् भने स्मार्ट कार्डको पनि परीक्षण भइरहेको छ। यीमध्ये अपाङ्गता र ज्येष्ठ नागरिकका लागि लक्षित एउटा बस छ। आइडियल्ली सबै बस डिसेबल फ्रेन्डली भइदिए राम्रो। 6 महिना अघि असारमा सरकारले साझालाई 300 विद्युतीय बस किन्न 3 अरब रुपैयाँ पनि दिएको थियो। तर अहिले ब्याजसहित फिर्तामा आएको समाचार आएको छ। सफा टेम्पूले चिम्नी जस्तो धुवाँ फाल्ने विक्रम टेम्पोलाई कसरी विस्थापित गर्यो, अनि फेरि सरकारले त्यही विक्रम टेम्पू सञ्चालकहरूलाई सहुलियत दिएर हुल्का हुल माइक्रो कसरी ल्यायो, साझालाई किन पैसा फिर्ता माग्यो लगायत अरू ट्राफिक विषयमा कुरा गर्न छुट्टै एपिसोड चाहिन्छ। अहिलेको लागि फेरि हाम्रो पाहुनासँग कुरा गरौँ। बिना कुरा आए पनि अपेक्षाको भन्दा फरक चाहिँ छैन। Places like Kathmandu, I think up until not that long ago didn't have many cars. People would walk around. And again, going back to the way that this modern globalization that is spreading this Western approach to dealing with cities in Asia or in Latin America, for example. It's to impose some sort of scale and dimension, and that there's no universal rule that you can just go and apply everywhere. In places like Kathmandu, I think making bigger roads it's only going to destroy the beauty that's there in terms of the human scale dimension. If cars are absolutely essential, then there are other ways of creating zones where cars can enter and when cars shouldn't. And I remember you mentioning there aren't that many public spaces. That's because before everything was a public space. Like all the roads, every corner will be a gathering point. So there was no need of creating this like particular square or this particular gathering point. And then we can use construction and high rise to actually accommodate cars, to actually remove them from the street level. स्ट्रिट लेभलबाट कि त जमिन मुनि या माथि चाङ लगाएर थोरै सर्फेस एरियामा
धेरै पार्किङ हटाउने होइन त? Yeah, absolutely. You can definitely. There are already so many different high-rise parking blocks, and they don't have to be ugly, and they don't have to be a concrete blob. They can be also very aesthetic, and we should, in a sense, also celebrate. Or understand that technology, things like cars and bikes and things that are so essential to us, but at the same time so polluting, we can change the way we perceive the tools that we use on daily basis through design. So you create a building that is very environmental, and you say, if you park your car here, you can save, you can clean your air, you can live healthier, you can walk more, and it's almost inviting you to go and leave your car and go to the streets and just walk the street. Of course, ideally it would be nice to do a little bit of walk instead of driving all the way. तर पक्नुहोस्, के हामी साँच्चै त्यस्तो विचार राख्छौँ त? र त्यस्तै अब सडकहरू हेर्नुभयो भने अब सडक त खासै साँघुरिएको त पक्कै होइन, तर जुन किसिमको अब मुभमेन्टहरू छ भेहिकलहरू, अब कोर एरियामा त यसो हेर्नुभयो भने मान्छेलाई नै हिँड्न ठाउँ नपुग्ने जस्तो भइसक्यो कि। तर त्यस्तो ठाउँबाट पनि हामी मोटरसाइकलहरू लगिरहेका हुन्छौँ, गाडीहरू लगिरहेका हुन्छौँ होइन। अब यो चिजमा चाहिँ अलि कन्ट्रोलै भएन हामी कहाँ होइन। फेरि मान्छेहरूको हामी कहाँ बानी यस्तो कि अब होइन यो ठाउँलाई पेडेस्ट्रियन गरौँ भन्दाखेरि पनि नेगेटिभ चाहिँ रियाक्सनहरू दिन्छन्। जस्तो कि भनौँ सबै मान्छेलाई आफ्नै घर मुनि नै पार्किङ गर्नुपर्ने, अथवा चाहिँ भनौँ न सकेसम्म आफ्नै घरसम्मै हुनुपर्ने, अलि पर पार्किङ गरेर वाकिङ डिस्टेन्समा पनि मन नपराउने, त्यो खालको प्रवृत्तिले गर्दाखेरि हामी कहाँ खासै चाहिँ पेडेस्ट्रियनहरू पनि डेभलप हुन सकेन। उहाँ हुनुहुन्थ्यो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टको डाइरेक्टर रोहित रञ्जितकार। उहाँसँगको बाँकी कुराकानी हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ। रोहित रञ्जितकारले भन्नुभयो जस्तै घरै अगाडिसम्म गाडी मोटरसाइकल लानुपर्छ भन्ने विचारमा परिवर्तन आए राम्रो हुने थियो। अस्ति भर्खर पत्रपत्रिकामा रेमिटेन्सले गर्दा नेपालीहरू अल्छी भए भन्ने लेखहरू छापिएको थियो। साउथ एसिया वाच एन्ड ट्रेडको रिपोर्टमा आधारित यी लेखहरूमा तितो वास्तविकता भएको आभास हुन्छ। ल निजी गाडी त भयो, माइक्रो बस टेम्पो पनि घर अफिस अगाडि नै रोक्न लाउने अनि ट्राफिक समस्या बढी भयो पनि भन्ने कुरामा विरोधाभास पाइन्छ। आफ्नो आँगन सफा गरेर अर्काको बारीमा, घर अगाडिको रोडमा अनि प्लास्टिकको झोलामा पोको पारेर बागमतीमा झम्म हो। सरकारी तहबाट धेरै लापरवाही भएकै हो, नेताले देश बिगारेकै हो। तर तिनै नेतालाई घरिघरि हामीले भोट पनि दिएकै हो। मलाई यहाँ पडकास्टमा खोक्न त सजिलो छ, तर म नि यही नेपाली समाजमा हुर्केको हुनाले म भित्र नि विरोधाभास नभएको भने होइन। तर पनि जति सक्दो हामीले हाम्रो दायित्व बोध गर्ने अनि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आफ्नो टोल समाजको लागि पनि केही गरौँ भन्ने सोचले हाम्रो बालबालिकाहरूले त्यसबाट सकारात्मक कुरा मनन गर्नेमा दुईमत छैन। यो कन्ट्राडिक्सनको कुरा गर्दा सरकारी एवं गैर सरकारी संस्थाहरूको कार्यशैलीमा देखिने विरोधाभास छुटाए मलाई पाप लाग्छ। एउटा कम्युनिटीको लागि ल्याएको योजना थुप्रै संस्थाहरूले त्यो कम्युनिटीको कुनै राय सुझाव बिना सम्पन्न गरेको पाइन्छ। विरोधाभासको पराकाष्ठा होइन त? आफ्नो कुनै संलग्नता नहुनु, त्यही माथि हामी अल्छी नेपाली सकिएको नि त। संलग्नता अनि अपनत्व यो दुई धेरै महत्त्वपूर्ण शब्दहरू हुन्। हजुर, एउटा कुरा, एकजना टिम गिल भन्ने एउटा चाइल्ड राइट्सको एडभोकेट भनौँ न, उहाँले भन्नुभएको छ कि चिल्ड्रेन डोन्ट लिभ इन सिटिज, दे लिभ इन कम्युनिटिज होइन। यो भन्ने बित्तिकै चाहिँ उनीहरूलाई चाहिँ सिटी ठुलो स्केलमा कहाँ गइरहेको छ, के भइरहेको छ, उनीहरूलाई त्योसँग
खासै रिलेसन हुँदैन। आफ्नो नेबरहुड, आफूले देख्न सक्ने, हिँड्न सक्ने, घुम्न सक्ने ठाउँहरूसँग उनीहरूलाई बढी रिलेसन हुन्छ। अनि कति रिसर्चले चाहिँ अहिले अब हामी जस्तै अब अर्बन प्लानिङमा काम गरिरहेको रिसर्चरहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि जब एउटा कम्युनिटी चाहिँ नि मान्छेले नै मिलेर बनाउँछ, त्यहीँ बस्ने मान्छेहरूले कन्टेक्स्चुअल हिसाबले बनाउँछ, त्यो भयो हुने बित्तिकै उनीहरूलाई चाहिँ त्यसमा एउटा रेस्पोन्सिबिलिटीको कुरा पनि आउँछ र त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा पनि आउँछ। किनभने यो त एउटा साइकल हो के, जस्तै बनाएर सक्यो भन्ने हुँदैन नि, त्यो त एउटा इकोसिस्टम जस्तो नै भयो। बनाउँछौँ, केही कुरा बिग्रिन्छ, फेरि त्यसलाई बनाउनु पर्ने हुन्छ र सर्टेन टाइमसम्म त्यो राम्रोसँग चल्दै जान्छ। त्यसपछि त फेरि डिजाइनरले आएर बनाइदिँदैन भनेपछि मेन्टेन गर्ने एउटा रोल पनि त्यहीँ बस्ने मान्छेको भयो भने चाहिँ इट्स मोर सस्टेनेबल हुन्छ जस्तो लाग्छ। एउटा गाइडेन्स त चाहिन्छ होला उहाँहरूलाई पक्कै पनि होइन, तर बनाउँदाखेरि नै उहाँहरूलाई इन्भल्भ गर्ने बित्तिकै चाहिँ नि एउटा सेन्स अफ बिलोङ्गिङ, रेस्पोन्सिबिलिटीको साथसाथै त्यो मेन्टेन चाहिँ हामीले नै गर्नुपर्छ है। यो चाहिँ हाम्रै लिभिङ रुम हो, हाम्रो लिभिङ रुम हो, हाम्रै स्पेस हो है भन्ने एउटा फिलिङ चाहिँ उहाँहरूलाई आउँछ अरे। त्यसले गर्दाखेरि चाहिँ अहिले हाई टाइम भएको छ होइन, यो कम्युनिटी स्पेसहरू चाहिँ नि त्यहीँको मान्छेहरूले मिलेर बनायो भने चाहिँ राम्रो हुन्छ भन्ने कन्सेप्ट चाहिँ अहिले एकदमै आइरहेको छ। एक्ज्याक्टली, कम्युनिटीले या कम्युनिटीसँग मिलेर बनाएको आयोजना सफल हुने अनि त्यसले निरन्तर रूपमा जीवन पाउने सम्भावना बढी हुन्छ, चाहे त्यो पब्लिक स्पेसको आयोजना होस् या मठ मन्दिरको। खुसीको कुरा अपेक्षाले भन्नुभए जस्तै अहिले थुप्रै कम्युनिटीहरू अग्रसर भई काम गरिरहेको उदाहरणहरू देख्न सकिन्छ। अझ भइरहेको पब्लिक स्पेसलाई जोगाउन स्थानीयहरू अघि बढेको देख्दा, सहरवासीहरू एकजुट भएर प्रतिकार अनि आवाज उठाएको देख्दा इट सिम्स द्याट अल इज नट डुम एन्ड ग्लुम, इन फ्याक्ट देयर इज होप। मैले यो भनिरहँदा केलाई इङ्गित गरेको भनेर थाहा पाउनुभयो होला। सेभ नेपा भ्याली, अकुपाई टुडिखेल, गुठी बिल अनि थुप्रै अभियान आन्दोलनहरू। यो विषयमा हामी अर्को भागमा कुरा गर्नेछौँ, तर अहिलेको लागि म कम्युनिटीसँग मिलेर सानो सानो स्केलमा या भनौँ ग्रासरुट लेभलमा पब्लिक स्पेस सम्बन्धी काम गरिराख्नु भएको हाम्रो अर्को पाहुनालाई स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ। नमस्ते, म मिलन राई। म आफूलाई मल्टिडिसिप्लिनरी आर्टिस्ट भन्न प्रिफर गर्छु। मल्टिडिसिप्लिनरी चाहिँ किन भन्दाखेरि म एकाडेमिक ब्याकग्राउन्डबाट नन एकाडेमिकबाट आएँ र नन एकाडेमिकबाट आउँदाखेरि चाहिँ मेरो कुनै पर्टिकुलर विषयमा मैले स्पेसलाइज त्यस्तो केही पनि गरिनँ, जसले गर्दा चाहिँ म चाहिँ सबै मिडियम्सहरूमा ओपन रहेँ र त्यसले मलाई मल्टिडिसिप्लिनरी आर्टिस्टको रूपमा चाहिँ मेरो प्र्याक्टिस त्यता सेप हुँदै गयो। र मल्टिडिसिप्लिनरी आर्टिस्ट भन्दै गर्दाखेरि म चाहिँ स्टुडियो प्र्याक्टिसबाट चाहिँ बाहिर निस्केर I prefer to expand the definition of art through action. So action oriented मेरो काम। सो यति हो, म एक्सनमा बिलिभ गर्छु। बढ्दो सहरीकरणको पृष्ठभूमिमा वातावरण अनि ओपन स्पेसेसहरू सम्बन्धी काम गरिरहनु भएको कलाकार मिलन राई आफ्नो कामलाई सोसल आर्ट प्र्याक्टिस भनेर भन्नुहुन्छ। टेट मोडर्नको अनुसार सोशली इङ्गेज्ड प्र्याक्टिस, अल्सो रिफर्ड टु एज सोसल प्र्याक्टिस or socially engaged art, can include any art form which involves people and communities in debate, collaboration and social interaction. अर्को भाषामा भन्नुपर्दा कलाकार मिलन राई काठमाडौँको विभिन्न कम्युनिटीहरूसँग अन्तर्क्रिया गर्ने, ग्रिन स्पेसेस अनि पब्लिक स्पेसेसहरूलाई कसरी कम्युनिटीको लागि उपयोग गर्ने भनेर आर्किटेक्ट, इन्जिनियर अनि एक्टिभिस्टहरूसँग मिलेर काम गर्नुहुन्छ। अहिले मिलन यस्तै कुरामा रुचि अनि केही गर्ने भावना लिनुभएका महानुभावहरूसँग मिलेर वृक्ष फाउन्डेसन पनि सुरु गर्नुभएको छ। On that note, we want to acknowledge and appreciate all of you out there who are pushing boundaries to work for the betterment of your community. More power to you all. हेर्नुहोस्, म आर्ट क्रिटिक त होइन, तर मलाई मिलनको आर्ट प्र्याक्टिसको राम्रो लागेको पक्ष चाहिँ उहाँले गर्ने सामाजिक अन्तर्क्रिया र त्यसबाट निस्कने स्पर्शनीय परिणाम, एउटा टेन्जिबल आउटकम हो। यो आज हामीले भर्खरै कम्प्लिट गरेको पकेट पार्क झन्डै 2 महिना अवधिमा हामीले कम्प्लिट गर्यौँ कन्स्ट्रक्सन सुरु गरेको दिनदेखि। र यो चाहिँ पुलचोकमा अल्का हस्पिटल नै होला, पुरानो इन्स्टिट्युसन त्यहाँको। सो अल्का हस्पिटलको अपोजिट सेलवेज डिपार्टमेन्टको छेउमै रहेको एउटा 880 स्क्वायर फिटको चाहिँ एउटा सानो जग्गा छ। अब यसको टर्म चाहिँ पकेट पार्क हो, पपुलराइज भएको उयो चाहिँ, तर हामी यसलाई लोकलाइज गर्ने कि भनेर सानो पार्क भनेर पनि हामी यसलाई प्रचार गर्दैछौँ। सानो जग्गामा, यति सानो जग्गामा पनि पार्क बन्छ र भनेर मान्छेहरू डाउटफुल थियो। यहाँ हुँदैन, यो पार्क हुँदैन, किनभने पार्कलाई त ठुलो एरिया चाहिन्छ भन्ने
एउटा सोच थियो मान्छेहरूको र यसमा पार्क बन्ला र भन्ने एउटा हामीलाई पनि च्यालेन्जेस थियो किन भन्दाखेरि लिमिटेसनको साइजको लिमिटेसनले गर्दाखेरि तर हामीले के सोच्यौँ भन्दाखेरि एभ्री इन्च चाहिँ अपर्च्युनिटी हो एभ्री सेन्टिमिटर एभ्री इन्च चाहिँ एउटा ठुलो अपर्च्युनिटी हो भनेर हामीले त्यसलाई एउटा डिजाइन होइन तीनवटा डिजाइन बनायौँ अप्सन्सहरू राखेर सो ए फर आर्किटेक्चर भन्ने टिमसँग कोलाबोरेट गऱ्यौँ अनि हामी आर्ट र आर्किटेक्चरलाई सँगै ल्याएर हामीले त्यसलाई काम गर्न थाल्यौँ महानगरपालिकाबाट हामीले 5 लाखको एउटा मेयर साहबबाट एउटा उयो भयो हामी 5 लाख रुपियाँ सहयोग गर्छौँ त्यो 5 लाख किन भन्दाखेरि चाहिँ त्यहाँ हेसल्स कम हुन्छ किन भन्दाखेरि टेन्डरमा जानु पर्दैन 5 लाख चाहिँ इट्स अन्डर भ्याल्यु ग्रान्ट भएको भएर मेयर साहबको राइट हुन्छ त्यो 5 लाख चाहिँ इमर्जेन्सी फन्ड जस्तै अथवा कुनै एउटा ठुलो मिटिङ बैठक बिना यो मेयर साहबले पास गर्न सक्नुहुन्छ त्यति राइट्स हुन्छ हजुर काठमाडौँ ललितपुर दुइटै यो महानगरपालिकाभित्र यो एउटा यो मेयरको त्यो आधारमा चाहिँ हामीले काम सुरु गरिदियौँ अरू फन्ड नभइकन नै सो तर हामीसँग के थियो भन्दाखेरि एउटा गुडविल थियो ट्रस्ट थियो जुन चाहिँ एकदमै ठुलो कुरा भएर आएछ पछि चाहिँ कोलाबोरेटरहरू चाहिँ उहाँहरू आफै हामी खोज्नु भन्दा उहाँहरू आफै हामीलाई खोज्दै आउनुभयो हामी सो त्यो त्यसरी WWF आउनुभयो UNDP आउनुभयो र उनीहरूको पनि अन्डर भ्याल्यु ग्रान्ट नै हो त्यो पार्सियल डोनेसन किनभने पाइलट प्रोजेक्ट थियो एक्सपेरिमेन्ट नै थियो र हामी पनि फाउन्डेसन भर्खरै यङ थियो भर्खर रेजिस्टर्ड भएको थियो हामीसँग त्यो ठुलो बजेटमा जाने टेन्डर अथवा त्यति ठुलो बजेट रिक्वायर्ड पनि थिएन रिक्वायर्ड भएको भए पनि हामीसँग एज अ फाउन्डेसन हामी स्ट्रङ र डकुमेन्टहरू सबै थिएन हामीसँग र त्योमा चाहिँ एउटा राम्रै के भन्छ टाइममा कोलाबोरेटर्सहरू आउनुभयो र उनीहरूले पार्सियल डोनेसन फन्ड गरेर चाहिँ हामीले काम सम्पन्न गऱ्यौँ आज यो पकेट पार्कबारे मिलनले पाउनुभएको धेरै फिडब्याकहरूमध्ये एउटा फिडब्याक मिलनले आफै रेकर्ड गर्नुभएको म तपाईँलाई सुनाउँछु है त आज महेशजी र स्वेच्छाजी कुसुन्तीबाट आउनुभयो पकेट पार्कमा अनि हामी केही मिठो गफहरू गऱ्यौँ केही समय र उहाँ जाने बेलामा मैले उहाँहरूको एउटा सानो फिडब्याक राय लिन खोजेँ हाउ डु यु फिल साह्रै राम्रो काम त्यस्तो बिजी लाइफ भइरहेको काठमाडौँमा ओपन स्पेस नभएको बेलामा यो सानो भए पनि एफर्टले चाहिँ मान्छेहरूलाई बस्ने ठाउँ सुस्ताउने ठाउँ दिन्छ सो थ्याङ्क यू सो मच फर दिस अब आई मिन मलाई लाग्ने चाहिँ एउटा मान्छे पनि चेन्ज एजेन्ट गर्न सक्छ भन्ने हो मिलनजीलाई चाहिँ त्यसको लागि थ्याङ्क यू सो मच युवर इनिसिएसन गेटिङ इन्टु सेप अनि एटलिस्ट वी कुड स्पेन्ड सम टाइम इन दिस ब्युटिफुल प्लेस अब साइज डजन्ट म्याटर कतिपय ठाउँमा विदेशमा ठुला ठुला पार्क छ भनेर मात्रै भनेर भएन हाम्रो देशमा भएका साना स्मल स्पेसलाई पनि ब्युटिफुल्ली कसरी म्यानेज गर्न सकिन्छ भन्ने चाहिँ यो एउटा ग्रेट इक्जाम्पल हो आई थिङ्क पिपल विल डेफिनेटली इन्सपायर यु आर एन इन्सपिरेसन धन्यवाद अघि हामीले कुरा गरे जस्तै यो सोसल प्र्याक्टिस भन्ने बित्तिकै कम्युनिटी सोसल इन्टरेक्सन कोलाबोरेसन भन्ने कुरा आयो होइन त यस्तो कामहरू गर्दाखेरि आउने चुनौतीहरू चाहिँ कस्तो हुँदो रहेछ त फर इक्जाम्पलको लागि यही पुलचोकको पकेट पार्कमा तपाईँले कस्तो चुनौती सामना गर्नुभयो अथवा वरिपरिको कम्युनिटीबाट कस्तो सहयोग असहयोग पाउनुभयो अब त्यो साइट एकदमै कस्तो सानो साइट हो सानो साइट भएको कारणले त्यहाँ सानो साइट तर डिफिकल्टिजहरू हुँदो रहेछ सानो साइटको किनभने ठुलो स्पेस छैन धेरै स्टक ल्याउनु सकिँदैन सामान होइन अनि आफ्नो हेभी इक्विपमेन्टहरू पनि राख्नु सकिँदैन त्यही भएर हामीले जेनेरेटरहरू पनि हामीले त्यो त्यहाँ ल्याइराख्नलाई अब त्यति सानो ठाउँ भएर वरिपरिबाट त्यो हामीले आश गरेका थियौँ बिजुली बत्तीहरू त्यो पनि पाउनु चाहिँ पाइयो तर के भन्छ अलिकति सजिलै हाँसेर होइन बिस्तारै धेरै समय लाग्यो त्यति एउटा बिजुलीको लागि पनि सानो कुरा भर्याङहरू होइन त्यो चाहिँ किन भन्दाखेरि मान्छे त्यो कमाउँ मैले के पाउँछु अनि म बिजी छु म केमा बिजी छु भन्दाखेरि आफूलाई नै के भन्छ थुपार्ने आफू मात्रै हेर्ने हो त्यसमा हुँदाखेरि यो सबै यति राम्रो कुराहरू भइरहेको कुराहरू मिस गर्दो रहेछ मान्छेले अनि सानो सानो कुराहरू धेरै ठुलो सहयोग जस्तै बिजुली
जस्तै पानी हैन पानी माग्नु जाँदाखेरि हामीले पनि किन्नुपर्छ भन्ने यस्तो त्यो पनि बुझ्यौँ हामीले र हामीले आफै ट्याङ्करहरू लिएर त्यसलाई काम रोक्नु हुँदैन र आफै हामीले अल्टरनेटिभहरू खोज्दै गयौँ र विशेष गरी मैले ठुलो असहयोग पाएको चाहिँ उनीहरू साइटमा जिज्ञा सबै हैन फेरि एक दुईजना जोसँग फुर्सद पनि छ फेरि उनीहरू चाहिँ आएर गर्ने तर जोसँग काम गरिरहेछ वरिपरि अब ठुलै अब राम्रै इस्टाब्लिस इन्स्टिट्युसनहरू नै त्यहाँको मान्छेहरू चाहिँ नआइदिने अनि म जाँदाखेरि चाहिँ तपाईँले एउटा रुख रोप्नुहोस् भनेर त्यो मेरो रुख रोप्नु भन्ने कारण चाहिँ उहाँहरूले रुख रोपेपछि मैले रुख रोपेको छु पानी हाल्नुपर्छ अथवा मेरो पनि त्यहाँ एउटा कन्ट्रिब्युसन छ भनेर त्यसरी एउटा इमोसनल ओनरसिप अट्याचमेन्ट हुन्छ भनेर मैले त्यो ट्राई गरेको अब त्यसमा पनि अब हामीले के पाउँछौँ मेरो नाम कत्रो आउँछ हैन मैले रुख रोपेको कत्रो आउँछ त्यो चाहिँ एउटा मात्रै हैन त्यहाँको पासर बाइजहरू पनि हिँड्दाखेरि के भन्दैछ यहाँ पार्क तपाईँ कहाँबाट म यो फलाना अफिसबाट अनि रुख रोप्नुहोस् न एउटा भनेर मैले इन्फर्मली यत्तिकै क्याजुअली भन्दाखेरि पनि मेरो नाम कत्रो आउँछ हाम्रो संस्थाको म डाइरेक्टरसँग कुरा गर्छु सो हामीलाई दिनु भन्ने कुरा नै त्यो हाम्रो हुन त हाम्रो त्यो एकदमै कल्चर त नेपालीमा त्यो थियो जस्तो लाग्छ अब चाहिँ अहिले चाहिँ के भयो आई डोन्ट नो सबै त्यो कुराहरू अलिकति नासिँदै गइरहेको मैले फिल गरेँ मैले के पाउँछु मात्रै धेरै नै र इन्डिभिजुअल फाइदा बिना गर्नै सक्दैन अनि उसको हो त्यो चाहिँ एकदमै ठुलो भाइरस नै हो भनेपछि कति मान्छेहरूले पत्याएन पनि यो मैले के भन्छ यो कम्युनिटी सोसल प्र्याक्टिसको लागि गरेको मैले यहाँ पैसा कमाएको छुइनँ भन्दाखेरि नपत्याउने मान्छेहरू थुप्रो निस्क्यो नि त त्यो चाहिँ हो निस्क्यो थुप्रो केही निस्क्यो केहीजना निस्क्यो कतिजना फेरि एकदम राम्रो पनि छ जसले चाहिँ मलाई त्यहाँ खटेको देख्यो नि काम गरेको जस्तै एउटा एकदम मिठो इक्जाम्पल चाहिँ कस्तो भन्दाखेरि भाइ एकजना तपाईँ तलबमा हो यहाँ भनेर सोध्नुभयो एकजनाले अनि मैले भने हो भने कि हो म तलबमा हो अनि उहाँ आफैले नै होइन भन्नुभयो कि तपाईँ तलबमा हुनै सक्दैन भने हो दाइ म तलबमा हो भन्दाखेरि उहाँले तलबमा हो भने त 5 बजी काम सकेर फेरि गइहाल्छ नि तपाईँ 9 बजीसम्म राति के सोच्दै बसिराख्नुहुन्छ यहाँ के घरि के कोटाइराख्नुहुन्छ घरि के हेरिराख्नुहुन्छ यो त तपाईँ त यसमा त पुरै डुब्नु भएछ त्यसरी हेर्ने मान्छेहरू पनि छ होइन अब्जर्भरहरू र अर्को मान्छेहरू पनि छ जो चाहिँ भन्छ कि तपाईँले यहाँबाट यति आफूलाई छुटाउनु भयो होला पैसा बिना त कसरी गर्छ यो त हुनै सम्भवै छैन होइन अर्थी उपदेशहरू दिने होइन अर्थी उपदेशहरू चाहिँ कस्तो भन्दाखेरि त्यस्तै र त्यो चाहिँ के हो भन्दाखेरि उसले आफैले त्यो गर्नु नसक्ने कुराको उसले दर्शाएको मात्रै हो कि ऊ भए चाहिँ गर्नु सक्दैन त्यो सो म भए त गर्नु सक्दिनँ त्यो हाउ क्यान यु डु द्याट भन्ने उसको त्यो मानसिकता हो हुन त मिलनले कुरा गरिराख्नु भएको पुलचोकको स्थिति अलिक फरक हुनसक्छ तपाईँको मेन रोडमै भएको अवस्थामा त्यहाँ रेसिडेन्सियल एरिया भन्दा पनि अफिसहरू अनि बिजनेसहरू बढी हुँदाखेरि अलिकति कम्युनिटी सेन्स आउन अलिकति गाह्रो पर्छ तर यो भन्दैमा मिलनले भन्नुभएको जस्तै हाम्रो मानसिकतामा खोट नभएको भने चाहिँ होइन व्यक्तिगत फाइदा बिना चाहिँ केही गर्नै नहुने अथवा आफूले गर्दै नगर्ने अनि अरूले गर्दा पनि अब यो मान्छेले त केही न केही नपाए त यहाँ पक्कै पनि गरेको छैन है कि नत्र चाहिँ डलरको खेती भनेर संज्ञा दिइहाल्ने यो चाहिँ हामीले अलिकति हाम्रो मानसिकतामा परिवर्तन ल्याउन सके अलि राम्रो हुन्छ होला तर यो भन्दैमा सबै ठाउँमा यस्तै हो भन्ने चाहिँ होइन मिलनले सानेपामा भएको त्यहाँको कम्युनिटीसँगको अन्तर्क्रियाको एउटा राम्रो उदाहरण पनि यहाँ दिनुहुन्छ हर एउटा घरदेखि अर्को घर अर्को घरदेखि अर्को घर गर्दै केही समयमा हप्ता 10 दिन अर्को 2 हप्तामा चाहिँ कम्युनिटीहरूले के गर्न थाले भन्दाखेरि त्यो कुराहरू चाहिँ अलिकति एका वर्ड अफ माउथबाट स्प्रेड हुन थाल्यो र अर्को घरमा गर्दै बिस्तारै जसले मलाई अप्रोच गर्नुभएको थियो उहाँले त्यसलाई लिड गर्न थाल्नुभयो र हरेक शनिबार एउटा घरमा चिया खाने एउटा चिया खाने एउटा प्रोग्राम बन्न थाल्यो त्यहाँ किन भन्दाखेरि सानेपामा चाहिँ एउटै एरियामा बसेर पनि मान्छेहरू एकअर्कासँग परिचित थिएनन् ऊ मेरो नेबर भनेर पनि थाहा थिएन र एउटा पार्कको कन्सेप्टले
एउटा मान्छेहरूलाई सँगै ल्यायो र चिया सँगसँगै अरू कन्भर्सेसन्सहरू भयो। चिया एउटा राम्रो बहाना थियो र अरू कन्भर्सेसन्स हुँदाखेरि चाहिँ सबैजनाले चाहिँ धेरैजनाले चाहिँ यसलाई पार्क हुनुपर्छ भन्ने कुरामा सहमत भए। सस्टेनेबल माउन्टेन आर्किटेक्चरको आर्किटेक्टरले भोलिन्टियरी उहाँ चाहिँ अवार्ड विनिङ आर्किटेक्ट हुनुहुन्छ, उहाँको टिमले भोलिन्टियरी डिजाइन गरिदिनु भयो र त्यसरी त्यो डिजाइन हामीले वार्डमा राख्यौँ र त्यसलाई ब्रेक गर्नलाई निकै टाइम लाग्यो किनभने त्यो फिजिकल स्पेस ट्रान्सफर्म गर्नलाई त तपाईँको काम गर्ने मेसिनहरू इक्विपमेन्टहरू म्यान पावरहरू जुटायो भने भइहाल्छ। तर माइन्डसेट चेन्ज गर्नको लागि चाहिँ त्यो धेरै लामो समय एज ओल्ड त्यो बसेको त्यो एउटा त्यसलाई ब्रेक गर्नको लागि चाहिँ इट टुक अस 9 months कन्टिन्युस यतिजना मान्छेहरूले गएर भन्दा पनि धेरै नै समय लाग्यो। अहिले चाहिँ शान्ता भवन पार्क भनेर त्यहाँ बन्दैछ भनेर एउटा बोर्ड आइसकेको छ। बोर्ड भनेको इन्फर्मेसन बोर्ड। यो ठाउँमा चाहिँ पार्क बन्दैछ। अब यो ठाउँमा कुनै पनि भवन निर्माण हुने छैन, यो ठाउँ चाहिँ पब्लिक ल्यान्ड हो र यसमा पार्कै बन्नुपर्छ भन्ने एउटा त्यहाँको पार्कको डिजाइनसहित एउटा पोल 2टा पोस्ट काटेर एउटा बोर्ड बसिसकेको छ। यसले पार्क बन्ने कुरा हुँदै गर्दाखेरि यसले समाज पनि धेरै जोड्यो। पार्क बन्न 9 महिना लाग्यो होला, तर त्यो 9 महिनाको बिचमा धेरै मान्छेहरूले उसको छिमेकीलाई चिन्यो, कन्भर्सेसन्सहरू भयो। सो कम्युनिटीले नै अब यसमा चाहिँ मेन्टेनेन्समा कम्युनिटीले हामी जिम्मा लिन्छौँ भनेर भनिराख्नु भएको छ। सो अबको नेक्स्ट स्टेज भनेको कन्स्ट्रक्सन नै हो। एउटा कलाकारसँग सहकार्य गर्नु, कुरा सुनिदिनु, सपोर्ट गर्नु एकदमै सकारात्मक कुरा हो। मलाई सबै त थाहा भएन, तर कति नगरपालिकाहरूको आफैसँग पनि पब्लिक स्पेस सम्बन्धी छुट्टै शाखा छ। उनीहरूको योजना धेरै थोर कामै नलाग्ने अनि असफल भएको सुन्नमा पाइन्छ। यसको कारण के हुन सक्छ? सो त्यो प्रजल सफल नभएको चाहिँ सिधै म चाहिँ कम्युनिटीको इङ्गेजमेन्ट, युथहरूको पार्टिसिपेसन, कम्युनिटी पार्टनरसिप नभएर हो, जिरो भएर हो। र त्यो चाहिँ उहाँहरूको प्रतिक्रिया म प्रति राम्रो छ, राम्रो काम हो, यो असल काम हो त्यो सबैलाई थाहा छ, उहाँहरूले भन्नु पनि हुन्छ, तर व्यवहारमा चाहिँ प्र्याक्टिसमा छैन। सो सफल नभएको भनेको कम्युनिटी इङ्गेजमेन्ट नभएर उचित रिसर्च प्लानिङ, केस एउटा स्टडी नपुगेर कुनै पनि प्लेस मेकिङको लागि कतिजना मान्छेहरूको विज्ञहरूको खाँचो पर्छ भन्ने त्यो नथाहा पाएर हो, अथवा उहाँलाई संलग्न नगराएर र बेसी गफ गरेर पोइन्ट बी नोटेड। यो चाहिँ मिलनले कर्मचारी मात्र नभएर हामी आम नागरिकलाई पनि सानो छड्के हान्नु भएको जस्तो लाग्यो है मलाई। यो एपिसोड तयार गर्दा मैले थुप्रै स्थानीय निकायसँग अनि सरकारी संस्थासँग सम्पर्क गर्ने कोसिस गरेँ। विशेष गरी मलाई अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, आमामा कति लामो नाम है, जेहोस् उहाँहरूको काम सम्बन्धी कुरा गर्ने इच्छा थियो, तर प्रयास असफल रह्यो। सायद उहाँहरू आफ्नो काममा धेरै व्यस्त हुनुहुन्थ्यो होला। त्यही माथि अन्तरिक्ष पडकास्ट भन्छ, खै के हो उहाँहरू अल्मलिनु पनि भयो होला। यसै सिलसिलामा मैले एउटा नगरपालिकाको पार्क एन्ड ग्रिनरी सेक्सनमा कार्यरत एकजना डिजाइनरसँग म्युचुअल फ्रेन्ड मार्फत सम्पर्क भएको थियो। तर अन्तर्वार्ताको लागि भने अलि अप्ठ्यारो मान्नुभयो। हेर्नुहोस्, म जे बोल्छु त्यो भनेको हाम्रो अफिसको धारणा हुन्छ, अनि सिधै भन्नुपर्दा हामी जनमानसमा राम्रो छाप छोड्न असफल छौँ। त्यही भएर सार्वजनिक रूपमा बोल्न अलि रिस्की हुन्छ मेरो विचारमा, उहाँले भन्नुभयो। मैले भने, हेर्नुहोस्, म पत्रकार होइन, अनि मैले सोध्ने भनेको तपाईँले गर्ने कामको बारे हो। मलाई लाग्दैन कि तपाईँको सिनियरले साँचो कुरा बोल्दा तपाईँलाई कारबाही गर्लान् अथवा तपाईँको जागिर जोखिममा पर्ला। उहाँले भन्नुभयो, यु नेभर नो आवर गभर्मेन्ट। पछि गएर हुन्छ भन्नुभयो नि, उहाँ धेरै बिजी भएकोले समय दिन सक्नु भएन। आशा छ भविष्यमा कुनै दिन कुरा गर्ने अवसर मिल्नेछ। स्थानीय निकायसँग पब्लिक स्पेस, पार्क अनि वातावरणबारे योजना हुँदै नभएको भन्ने चाहिँ होइन, तर अरू विषय जस्तै कागजमा फलाना आयोग फलाना रिपोर्टमा मात्र सीमित हुने ती योजनाहरू कार्यान्वयन नहुनु सबैभन्दा ठुलो समस्या हो। यो स्थितिमा हामीले के गर्न सक्छौँ या
हामी कसरी अगाडि बढ्न सक्छौँ त? म आफै पनि म एक्सपर्ट होइन, तर म चाहिँ के गरिरहेको छु भन्दाखेरि एक्सपर्टहरूलाई लिएर सोधिरहेको छु म आफै पनि होइन के गर्न सकिन्छ। तर मैले एउटा एज अ लेमन हेर्दाखेरि चाहिँ रुख मात्रै रोपेर चाहिँ हुनसक्ला धेरै रुख रोप्यौँ भने अलिकति टेम्परेचर ड्रप गर्न सकिएला, ग्राउन्ड वाटर रिचार्जहरू अलिकति गर्न सकिएला। तर त्यति नै मात्रामा फेरि गाडीले त्यतिकै फैलि नै रहने हो भने त्यसको चाहिँ त्यति प्रभावकारी नहोला भनेर मलाई चाहिँ यो पोलिसी मेकिङ लेभलबाट नै सुरु हुनुपर्छ। र पोलिसी मेकिङ लेभलमा पुग्नको लागि, त्यहाँसम्म पुग्नको लागि हरेक जनता, हरेक घरहरू अवेर हुनुपर्छ। आफ्नो घरबाट निस्किने फोहोरदेखि लिएर आफूले गर्ने व्यवहारहरू पनि परिवर्तन आउनुपर्छ। सो सबैजना अवेर कलेक्टिभमा भयो भने त्यो पोलिसी मेकिङमा पनि प्रेसर पुग्छ जस्तो मलाई लाग्छ। सो त्यो तिनीहरूमा मेजर कुराहरूमा फोकस गर्दै सानो स्टेप्सहरू, तर त्यहाँसम्म पुग्नको लागि सानो स्टेप्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। भनेपछि हामीले भोट दिएर पठाएको प्रतिनिधिलाई उनीहरूको जिम्मेवारी पुरा गर्न दबाब दिइराख्नु पर्यो, प्रश्न सोधिराख्नु पर्यो, घचघचाइराख्नु पर्यो, होइन त? अहिले त झन् यो लोकल गभर्मेन्ट उयो भएको कारणले एकाउन्टेबिलिटी खोज्न एकदम सजिलो छ। तपाईँले आफ्नो वार्ड अध्यक्षलाई आँखा अगाडि देख्नुहुन्छ जहिले पनि कि आफ्नो टोलमा कि होइन क्वेसन गर्न सक्नुहुन्छ। सो त्यो एकाउन्टेबिलिटी एकदमै बेसी खोज्नु पर्यो। यही कुरामा अपेक्षाको विचार नै लिइहाल्यो है त। हामीले गर्नुपर्नेमा त मेन त्यही हो, अवेर हुनु पर्यो होइन। फोहोर फालेर एउटा ठाउँमा फोहोर फालेर मैले थोरै फालेर के हुन्छ र भन्ने सोच राख्नुको सट्टा हामीले नै फालेर नै काठमाडौँ फोहोर भइरहेको हो। एउटा सानो इक्जाम्पल चाहिँ त्यो हुनसक्छ होइन। अनि प्लस अब पोलिसी लेभलमा जाँदाखेरि चाहिँ मैले मास्टर्स थेसिस गरिसकेपछि चाहिँ एउटा फ्रेमवर्क निकालेको थिएँ कि ओपन स्पेसलाई कसरी म्यानेज र प्लानिङ गर्न सकिन्छ भन्ने फ्रेमवर्क निकालेको थिएँ। त्यसकै सिलसिलामा चाहिँ म मास्टर सकिने बित्तिकै नेपाल गएर चाहिँ मैले धेरै ठाउँमा अप्रोच पनि गरेँ ठुलो लेभलको मान्छेहरूसँग होइन। तर एक मिटिङ गर्ने भनेर, तर मेनी टाइम्स मेबी दे आर बिजी, मैले उहाँहरूसँग कन्ट्याक्ट गरेर भेट्ने भनेपछि पनि भेट्न चाहिँ पाएन है 2-3 ठाउँमा। र 1-2 ठाउँमा भेट्दाखेरि पनि एक दुईवटा एजेन्सीमा भेट्दाखेरि पनि आई वाज नट एबल टु कन्ट्याक्ट विथ द मेन पर्सन। अर्को मान्छेसँग कुरा गरेँ अनि कुरा गरेपछि सक्यो, त्यस्तो मात्रै भयो। अनि त्यसले गर्दाखेरि पनि मैले ठुलो लेभलमा म अब मास्टर प्लानमा म हेर्दिनँ, बरु म चाहिँ नि भन्छ नि होल टु पार्ट कि पार्ट टु होलमा काम गर्ने भन्दा म चाहिँ अब पार्टमा काम गर्छु भनेर अब चाहिँ म बरु सानो कम्युनिटीमा बच्चाहरूसँग मिलेर केही गर्छु, त्यसले गर्दाखेरि बरु ठुलो चेन्ज हुँदै जान्छ कि भन्ने हिसाबले अहिले काम गरिरहेको छु होइन। तर मेरो हिसाबले चाहिँ पोलिसी मेकर्सहरूलाई होइन सजेसन चाहिँ के हो भन्दाखेरि अब चाहिँ बिल्ट फर्ममा काठमाडौँलाई डेभलप गर्ने नसोचेर चाहिँ होइन ओपन स्पेसको हायर्कीमा चाहिँ काठमाडौँलाई डेभलप गऱ्यो भने कस्तो हुनसक्छ होला। जस्तै ओपन स्पेस भनेको चाहिँ डिफ्रेन्ट क्याटेगोरीको हुन्छ। ठुल्ठुलो ओपन स्पेसेसहरू भनेको डिफ्रेन्ट पर्पजको लागि हुनसक्छ, सानो एउटा पकेट पार्क भनेको डिफ्रेन्ट पर्पजको लागि हुनसक्छ होइन। स्ट्रिटहरू पनि हाम्रो ओपन स्पेसेसमा आउँछ, फुटपाथहरू पनि ओपन स्पेसेसमा आउँछ। यो डिफ्रेन्ट स्पेसेसलाई आइडेन्टिफाई गरेर यिनीहरू सबैजनाको चाहिँ एउटा फङ्सन क्याटेगोराइज गरेर चाहिँ त्यही हिसाबले चाहिँ प्लानिङ गरेर अगाडि बढ्यो भने चाहिँ मेबी वी क्यान अचिभ समथिङ। सोसल मिडियामा मिलन राई निकै एक्टिभ हुनुहुन्छ। कहिले बाटोको फोहोर टिप्दै गरेको, कहिले रुख रोप्दै गरेको, कहिले कम्युनिटीसँग मिटिङ गर्दै गरेको पोस्टहरू देख्न पाइन्छ। ओके, ल मिलनजी, म तपाईँसँग सहकार्य गर्न चाहन्छु, सहयोग गर्न चाहन्छु, विस्तृत रूपमा बुझ्न चाहन्छु या भनौँ सम्पर्क गर्न चाहन्छु भन्ने श्रोताहरूले तपाईँसँग कसरी सम्पर्क गर्ने? म सोसियल मिडियामा एकदमै धेरै एक्टिभ छु। मिलन राई भनेर सोसियल मिडियामा खोज्यो भने भेटिहाल्नुहुन्छ, त्यहाँबाट डाइरेक्टली कनेक्ट गर्न सक्नुहुन्छ। र मलाई चाहिँ तपाईँहरूसँग के कस्तो एक्सपर्टिज छ मलाई त्यो थाहा हुँदैन, त्यही भएर म आफै एक्सपर्ट पनि होइन। सो तपाईँहरू केमा राम्रो हुनुहुन्छ, यो मैले अघि भने सुरुमा एउटा ओपन प्लेटफर्म हो जहाँ चाहिँ सबैजना मिनिङफुल्ली पार्टिसिपेट गर्न सक्नुहुन्छ। सो त्यही भएर तपाईँहरूले के कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, त्यो तपाईँले म यो गर्न सक्छु भनेर भन्नुभयो भने इट्स ओपन, यो प्लेटफर्म चाहिँ ओपन छ सबैजनाको लागि। सो त्यसपछि चाहिँ हामी फर्दर हाम्रो रिक्वायरमेन्ट्स यो हो, तपाईँको कन्ट्रिब्युसन यो हो भने त्यसपछि हामी डिस्कस गर्दै अगाडि मजाले जान सकिन्छ। यो इन्टरेक्सनलाई, यो छलफललाई अरू नै सोसियल मिडियाको माध्यमबाट पनि यो दुईजनामा मात्रै सीमित नभएर यो इन्टरभ्यू पोडकास्ट रिलिज भएपछि अरू मान्छेहरू पनि जोडिनु भयो भने म जहिले पनि अभाइलेबल छँदैछु, फेसबुकमा, सोसियल मिडियामा, इमेलमा। सो अहिलेलाई चाहिँ लगभग खबर गरियो होला।
नमस्ते। अघि कार्यक्रमको सुरुमा कुरा गरे जस्तै काठमाडौँ अहिले तीव्र रूपमा विस्तार भइरहेको छ। अहिले अन्दाजी 1.4 मिलियन अथवा 14 लाख जनसङ्ख्या छ भने अबको 15 वर्षमा यो सङ्ख्या झन्नै दोब्बर भएर 2.2 मिलियन पुग्ने अनुमान छ। यो बढ्दो जनसङ्ख्याको स्थितिमा आर्किटेक्चर अनि डिजाइनले एउटा विशाल सहरलाई मैत्रीपूर्ण बनाउन, एउटा सामाजिक सांस्कृतिक पक्ष जोगाउन कसरी सहयोग गर्न सक्छ? फेरि अपेक्षा लाइक अर्बन पपुलेसन बढिरहेको छ भन्ने कुरालाई भन्दा पनि म चाहिँ अर्बन एरियामा सस्टेनेबिलिटी कसरी डेभलप गर्ने, पिपललाई सस्टेनेबली बाँच्न कसरी सिकाउने भन्ने कुरामा चाहिँ बढी कन्सर्न हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने रुरल एरिया भन्ने बित्तिकै त्यहाँ कम मान्छेहरू हुन्छ, त्यो हुने नै भयो स्वाभाविक रूपमा। तर अर्बन एरिया भन्ने बित्तिकै एउटा डेन्स सेटलमेन्ट, एउटा धेरै फेसिलिटी भएको ठाउँ भनेर हामीले त्यो एउटा पिक्चर गरिसक्छौँ होइन। त्यसमा चाहिँ अब हाम्रो यो सस्टेनेबिलिटी र ग्रिन इन्फ्रास्ट्रक्चरको कुराहरू आउँछ। अहिले चाहिँ धेरै हामी चाहिँ यो युरोपियन सिटीहरूबाट नि हामीले धेरै देखेको छ, जस्तै नर्वे, कपेनहेगन जस्तो सिटीहरूमा चाहिँ हुन्छ नि कार्बन इमिसन कम गर्नको लागि मेबी साइकल चलाएर हुन्छ कि होइन, बाइक फ्रेन्डली बनाएर हुन्छ कि, प्लस लाइक रिसोर्सेसहरू युज गर्दाखेरि पनि मोर ग्रिन इन्फ्रास्ट्रक्चरहरूमा फोकस गर्ने कि बढी, र एउटा कम्प्याक्टनेस, सिटीमा कम्प्याक्टनेस इज भेरी इम्पोर्टेन्ट होइन। जसले गर्दाखेरि चाहिँ एभ्रिथिङ इज इन योर वकिङ डिस्टेन्स नै नभनौँ तर एक्सेसिबिलिटी चाहिँ एकदमै मिलेको सिटी क्या। जस्तै एउटा यहाँ जर्मनीमा फ्राइबर्ग भन्ने सिटी छ, यसलाई चाहिँ एकदम चाइल्ड फ्रेन्डली सिटी भनेर अहिले एकदम हाइलाइटमा आइरहेको छ यो सिटी होइन। यसको मेन कुरा भनेको चाहिँ कारमा डिपेन्डेन्सी एकदम कम, पब्लिक ट्रान्सपोर्टेसन आफ्नो घरको नजिकैमा वकिङ डिस्टेन्समा पब्लिक ट्रान्सपोर्टेसन जहाँ पनि, त्यो सिटी मात्र नभएर जर्मनीमा अब म अहिले बसिरहेको छु होइन, यहाँ चाहिँ हुन्छ नि वी डोन्ट निड कार्स। जस्तै युएस गयो भने होइन, हामी त्यो कार बिना सर्भाइभ गर्नै सक्दैन। एउटा घरमा 5 जना मान्छे छ भने 6 वटा गाडी हुन्छ एक्ज्याक्टली। अनि बाटोमा हेर्दाखेरि पनि म अस्ति लाइक मार्चमा गएको थिएँ होइन, अनि मेरो लागि त्यो एकदमै अप्ठ्यारो सिचुएसन थियो कि कहीँ पनि आफै निक्लिन नमिल्ने एज अ टुरिस्ट भनौँ अथवा एज अ भिजिटर। अनि जहाँ जानु पऱ्यो भने पनि कार भएको मान्छेलाई कुरेर बस्नुपर्ने, र प्लस बाटोमा हिँड्दाखेरि पनि यता गाडी हेऱ्यो भने नि एकजना मान्छे, उता गाडी हेऱ्यो भने एकजना मान्छे, त्यो त एकदमै वेस्ट अफ रिसोर्सेस भइरहेको हो नि त्यो हिसाबले हेर्दाखेरि। त्यही भएर यस्तो कुराहरू मिलाउन सकिन्छ क्या। यो इट्स नट लाइक सिटी इज ग्रोइङ अनि वी क्यान नट डु एनिथिङ भन्ने नै होइन। इनोभेटिभ ओपन स्पेसेसहरू बनाउन सकिन्छ होइन, जस्तै कम्प्याक्टनेट बढाउन सकिन्छ। जस्तै अहिले अर्बन गार्डनिङको नि एकदम धेरै कन्सेप्ट आइरहेको छ। भन्नुको मतलब थोरै स्पेस होला अरे, तर कम्युनल स्पेसमा गार्डनिङ गरौँ, भेजिटेसनहरू गरौँ, अनि त्यसले गर्दा एउटा कम्युनिटी फिलिङ पनि बढ्दै जान्छ, मान्छेहरू कनेक्ट हुन्छ। आफ्टर अल वी आर सोसल बिइङ्स होइन, हामीले चाहिँ मान्छेले मान्छे नै खोज्छ। त्यसले गर्दाखेरि मान्छेको मेन्टल फिजिकल हेल्थ मात्र नभएर मेन्टल हेल्थमा पनि धेरै नै हेल्प गरिरहेको हुन्छ यस्तो कुराहरूले। त्यही भएर एउटा कम्प्याक्टनेस चाहिन्छ र कम्युनल लिभिङ चाहिँ एकदमै इम्पोर्टेन्ट देख्छु म, लाइक टु ट्याकल दिस अर्बन च्यालेन्जेस। एन्ड हियर गोज बिना। I personally optimistically believe in the future, and I think our cities have moved a long way, and you can see a progress. Yes, there are still lots of issues of inequalities, of low income families being marginalized, but there are lots of efforts, and I think in the future we will still carry on building high, and if I have to speculate, I think building higher is not necessarily the right approach, and I know it sounds controversial, but यहाँ बिनाले अग्ला आवासीय संरचना बनाउनु नकारात्मक कुरा हो भन्ने तर्कलाई विवादास्पद भन्नुमा केही कारण छन्। सहर विस्तार दुई तरिकाले हुन सक्छ, भर्टिकल अनि हराइजन्टल। काठमाडौँ जस्तै प्राय सहरहरू हराइजन्टली विस्तार भएको देखिन्छ। यसलाई अङ्ग्रेजीमा सिटी स्प्रल या अर्बन स्प्रल पनि भनिन्छ। अर्बन स्प्रलले सहरको वरिपरि भागलाई समेट्दै आकार बढाउँदै जान्छ भने अग्ला संरचनाले धेरै जनसङ्ख्या अटाए पनि सहरको आकार बढाउँदैन। केही रिसर्चरहरू हराइजन्टली भन्दा भर्टिकल्ली एक्सपान्ड हुँदा हामीलाई फाइदा हुने तर्क गर्छन्। उनीहरूको अनुसार सिटी स्प्रलको सबैभन्दा नकारात्मक पक्ष भनेको वातावरण प्रदूषण हो। सहरले ठुलो ठाउँ ओगटेपछि यात्रा पनि लामो हुन्छ, जसले गर्दा सवारी साधनबाट हुने कार्बन एमिसन बढ्छ। सहरको आकारसँगै पूर्वाधारहरू
बाटो अनि पानी बिजुलीको लाइन बढ्ने अनि ऊर्जा पनि बढी खपत हुनाले खर्च पनि बढ्छ। शिक्षा स्वास्थ्यका लागि लामो दूरी यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ भने सहरलाई बस्न योग्य अनि रमाइलो बनाउने सानातिना तर धेरै महत्त्व राख्ने सुविधाहरू हिँड्ने दूरीमा समेट्न गाह्रो हुन्छ। जस्तै चिया कफी पसल, सानो पुस्तक भण्डार, नेवारी, थकाली, खाजाघर, रेस्टुरेन्ट, कम्प्युटर पसल, किराना पसल, कम्युनिटी सेन्टर, एउटा चिटिक्कको आर्ट ग्यालरी, प्रशस्त हिँड्ने ठाउँ अनि साँझ बिहान हावा खाने हरियो पार्क। आहा, मनको लड्डु घिउसँग खाम। मलाई पनि व्यक्तिगत रूपमा सिटी स्प्रलभन्दा हाई राइज बिल्डिङ नै मनपर्छ, जसको वरिपरि यस किसिमको सुविधा होस्, तर सांस्कृतिक अनि ऐतिहासिक सम्पदालाई असर गर्ने गरी चाहिँ बनाउनु भएन है। धेरैले बार्सिलोनालाई यसको उत्कृष्ट उदाहरण पनि भन्छन् भने लस एन्जलसको सबर्बलाई सिटी स्प्रलको। केही आर्किटेक्ट भने यी दुईको मिश्रण सबैभन्दा राम्रो हुने तर्क पनि गर्छन्। खैर, यी दुवै पक्ष सम्बन्धी लेखहरूको लिङ्क हाम्रो वेबसाइटमा छ। इच्छा अनुसार मनको लड्डु त्यही आर्टिकलसँग खानुहोला। Again, Bina Nikolova. It's actually there is a step forward that we need to look at. The first step is account for climate change, which is happening, which is here, and we have to start dealing with it. So one of the first things that we need to do is account for which are the areas in the world that are going to be completely devastated, and then how do we account for those people that are going to move either south or north or to other urban areas. That migration will happen, and once it happens, does that mean that we need to just start building skyscrapers? I don't think so, no. I think if I have to speculate, in another 200 years, maybe we'll actually understand how our cities work as an organism. They have this amazing theory, cradle to cradle, when everything that gets produced and consumed goes back to the earth. And interesting story. The Amazon. We think of the Amazon as this virgin area, but if people have done a lot of mapping of the territory, and they found out that there was a big civilization there, very, very advanced, and the reason why they never destroyed the nature, actually the opposite, they nurtured the nature, is because they understood how nature works. So this type of understanding will come back to us. I'm positive it will. And that means that then once we reach that equilibrium of balance between the city and the nature, then we don't have to segregate ourselves between the city and the nature. It just becomes one. So you start spreading the cities that in a way that spreading them is not going to cause damage. It's actually going to nurture every land that we occupy further and further. बिनाले भन्नुभयो जस्तै जलवायु परिवर्तन हाम्रो समयको ठुलो चुनौती हो। त्यसमाथि हाम्रो हिमालय पर्वत, त्यसले जीवन दिने नदी नाला अनि बढ्दो हिमतालहरूले हामीलाई प्रत्यक्ष रूपमा असर गर्छ। तापक्रम परिवर्तनले ल्याउने वनस्पतिको उचाइ सराइसँगै तराईमा सीमित रोग हिमाली भेगमा सर्ने क्रम बढ्दछ। भविष्यमा शहरीकरणलाई जलवायु परिवर्तनले अझै तीव्र बनाउने प्रबल सम्भावना छ। फ्युचर सिटीको स्पेकुलेसन भनेको विगत र वर्तमानलाई हेरेर गर्नुपर्ने कुरा हो। के भविष्यको काठमाडौँमा क्वालिटी लाइफको परिकल्पना गर्न सकिन्छ त? अब 100 वर्षपछिको काठमाडौँको स्थिति अनुमान गरौँ। अहिलेको भन्दा 10 गुणा बढी जनसङ्ख्या, सार्वजनिक यातायातमा लगानी न्यून, निजी गाडी मोटरसाइकलको सङ्ख्या नि 10 गुणा बढी, सरकारी जग्गा अहिलेकै जस्तो गरी अतिक्रमण, बालुवाटार काण्डलाई ओझेलमा पार्ने काण्डको बिगबिगी, मेलम्चीको पानी त्यतिखेर नि नआएको अवस्था, उपत्यकाको सबै खोला ढल बराबर,
खुल्ला स्थानको नाममा दरबार स्क्वायर मात्र बाँकी, त्यो पनि पर्यटक आउने समयमा स्थानीयलाई प्रवेश निषेध। कुलमान घिसिङको उपलब्धि दन्तकथामा सीमित। सहरवासीको दिनचर्या लोड सेडिङ वरिपरि चल्ने। हेर्नुहोस्, यो अन्त भन्ने चाहिँ होइन। हामी मानव जाति एकदमै ज्यादा छौँ। त्यसमाथि हामी वीर नेपाली जस्तो सुकै समस्या आए नि शिर भने उठाएरै हिँड्छौँ। तर त्यसबेला शिर उठाउने अर्को कारण पनि हुन्छ। आकाशमा उडिरहेका सयौँ हवाई ट्याक्सीहरूलाई टोलाएर हेर्नु। तर त्यसका यात्रु आम नागरिक नभई धनी सामन्ती वर्ग, नेता अथवा अहिलेका नेताका सन्ततिहरू, भूमाफिया, ऊर्जा माफिया, साइबर माफिया अनि उनीहरूका सन्तानहरू र सीमित पर्यटकहरू मात्र हुनेछन्। हवाई ट्याक्सीहरू धनी वर्गका कोलोनीबाट अर्को कोलोनी अनि महँगा बजार अनि व्यापारिक क्षेत्रमा मात्र उड्नेछन्। एक प्रकारले भन्दा आम नागरिकसँग हुने खानेहरूको बिरलै बाटो जुत्छ। त्यति बेलाको काठमाडौँमा के चाहिँ हुन्न भन्नुहोस् न। नयाँ नयाँ टेक्नोलोजी, गगनचुम्बी होटल, उत्कृष्ट हस्पिटल अनि अन्तर्राष्ट्रिय कलेज, स्कुल, तर सबै आम नागरिकको पहुँच बाहिर। त्यतिखेर नि कोही कोही चाहिँ अझै बुद्ध वाज बोर्न इन नेपाल भनेर हिँडिरहेको भेटिने प्रबल सम्भावना हुन्छ। होइन, अलि बढी नै परिकल्पना गरेको क्या हो है। हुन चाहिँ मूलभूत रूपमा यदि पोलिसी मेकिङ तहबाट या भनौँ राजनीतिक तहबाट कुनै परिवर्तन नआए काठमाडौँ अवश्य पनि एउटा डिस्टोपियन सिटी भएर जानेछ। यो हुनबाट कसरी जोगाउने भन्ने उत्तर मैले हाम्रो आजको पाहुनाहरूबाट खोज्नु अलि अन्याय हुन्छ। उहाँहरू आफ्नो क्षेत्रमा विशेष दखल राख्नुहुन्छ। त्यही माथि सामाजिक विज्ञान भनेको क्वान्टम फिजिक्सभन्दा गाह्रो विषय हो। उहाँहरूको ज्ञानलाई हामी प्रयोग गरी अघि बढ्न भने चाहिँ सक्छौँ। तर आमूल परिवर्तनको लागि सबैभन्दा ठुलो शक्ति भनेको तपाईँहरूको आवाज नै हो। प्रगतिशील विचार राख्ने विशेषज्ञको सल्लाह, कविको रचना, कलाकारको कला अनि यो हाम्रो पडकास्ट आदिले आमूल परिवर्तन ल्याउन सक्दैन। समय अन्तरालमा सहयोग भने चाहिँ गर्न सक्छ, तर अलि लामो टाइम फ्रेममा है। स्मरण रहोस्, असमानता, उपेक्षा, सीमान्तीकरण अनि अन्यायले वाक्क दिक्क भएका, भयो अब मलाई पुग्यो, योभन्दा म सहन सक्दिनँ भनेर सडकमा ओर्लेका आवाजहरूले बाहेक या तपाईँहरूले बाहेक अरू कसैले आमूल परिवर्तन ल्याउन सक्दैन। यो पनि अलि बढी नै भयो कि क्या हो है। यो पडकास्ट क्या घरिघरि मेरो भाषण दिनेहरू पुरा गर्नु बनाएको हो कि जस्तो लाग्ने क्या। यो भाषण गर्नेहरू चाहिँ हामी नेपालीहरूको रगतमा हुन्छ कि क्या हो है। त्यो हुन्छ नि तपाईँको माइक पाएपछि छोड्नै नमान्ने क्या। स्टेजमा पनि एउटा गीत मात्र गाउल भनेर भन्यो भने फेरि अर्को गीत पनि गएको गएकै। अब यो पडकास्ट पनि हेर्नुहोस् न, आधी घन्टाको बनाए हुने होइन, ल 40 मिनटको बनाए हुने। अब मलाई यहाँ 1.5 घन्टाको 1 घन्टाको बनाउनु पर्ने यो पडकास्ट पनि तपाईँहरूलाई पनि वाक्क हुन्छ होला सुन्दा। तर नो प्रेसर है, अगेन नो प्रेसर, यु डोन्ट ह्याभ टु। ल, सडकमा राको बालेर उर्लने योजनालाई अहिलेको लागि मनमा मात्र राखौँ। आजलाई म फेरि हाम्रो पाहुनासँग सोध्छु कि हाम्रो नेपाल जस्तो अविकसित देशको सहरहरूले भविष्यमा कस्तो रूप लिनेछन्, या भनौँ हामी आशावादी हुने ठाउँ कतिको छ? I think cities are reflections of us, and at the same time, cities today have started reflecting on us, and this I think this is going to change a little bit. I think we are going back to understanding that we are the master of our environment, and we need to alter it, and we need to make it better. I also like to think that technology will help us see that. And again,
there are so many speculations that we'll go into space and we'll create this like amazing, floating cities. But I think before we do that, we actually need to come down to Earth and and really find the answers here, because the answers are here. And there's so much more than we can think of. Our senses, the way that we experience the world, they're very limited. And you can see the way a bird flock moves, and you see it in this perfect synchron that shifts together, and you don't know why and you don't know how. They all decide simultaneously to do that, and that's only because our eye, the human eye, can't see what the bird can see, and birds in the split of a second can recognize which direction they're going. So this what we think of this very organized movement is just a normal everyday life for a bird. So it's I think this limitation of the senses will be expanded through the use of technology. And once we start seeing from the micrometer of our environment to the big scale structures, we can then understand what are the better ways of actually adapting our cities to the world around us, because it's so rich and it's so complex. Well, I'm just very positive about our future. I know it doesn't look this way, but people like us, people that want to seek answers and want to make a change, I think we are on the right path, as long as we don't give up and we work on what we believe. And I can see more and more people being world conscious and doing good change. Indeed, cities are a reflection of us. And it's up to us what sort of reflection we want to project, होइन त? But again, no pressure, है? र अन्तमा मिलन राई, म चाहिँ अप्टिमिस्टिक बाट हेर्छु. कन्भर्सेसन रिस्टार्ट भएको छ, जुन चाहिँ पहिला थिएन. अहिले कन्भर्सेसन जताततै सुनिन्छ. कति पब्लिक उयोहरूमा जान्छु म, त्यहाँ कन्भर्सेसनहरू सुरु भएको छ. ग्रिन स्पेसेसको, ओपन स्पेसेसको, रुखको कुराहरू भइरहेको छ, मान्छेले गरिरहेछ कुराहरू. त्यो किन पनि भयो होला भन्दाखेरि हामी एउटा एकदमै बेसी ऱ्यापिड हाम्रो धेरै रिङ रोडहरू एक्सपान्सन भयो र त्यसले धेरै रुखहरू पनि मासियो. अनि सोसियल मिडियामा धेरै इन्टरनेसनली कताबाट इन्टरनेसनल न्युजहरू आइरहेको हुन्छ, जुन चाहिँ सोसियल मिडिया, सबैजना हुनुहुन्छ सोसियल मिडियामा आजकल धेरै. त्यहाँ सेयरिङ भएको, पाकिस्तानले गरेको, चाइनाले गरेको, अनि विभिन्न देशहरूले, फिलिपिन्सले गरेको त्यो कुराहरू चाहिँ एकदम राम्रो तरिकाले उहाँहरूले सेयर गरिराख्नु भएको छ. सोसियल मिडियामा सेयर हुन्छ र त्यो मिलियन्स अफ भ्युजहरू पुगिरहेछ. सो त्यसले पनि त्यो कन्भर्सेसनलाई अझै तताइरहेको छ. त्यो चाहिँ आम मान्छेमा चाहिँ कन्भर्सेसनहरू चाहिँ भइरहेको छ भन्ने मेरो उयो हो. र ब्युरोक्रेसीले यो पब्लिकहरूमा यो अलिकति इन्थुजियाजम बढ्दै पनि ब्युरोक्रेसीको ले चाहिँ पब्लिक ओपिनियनलाई चाहिँ अफेक्ट चाहिँ गरि नै रहेको छ, होइन? तर मेरो आफ्नै एक्सपिरियन्समा चाहिँ त्यहाँभित्र पनि केही राम्रो मान्छेहरू छ. त्यो ब्युरोक्रेसीभित्र पनि उनीहरूलाई चाहिँ खोज्दै, उनीहरूलाई चिन्दै, उनीहरूसँग सङ्गत गर्दै, अलि हातेमालो गर्दै बिस्तारै अघि बढिरहेको हो. र मैले कल्पना गरेको भनेको चाहिँ त्यस्तो ठुलो कल्पना भन्दा पनि एउटा सिम्पल लिभेबल सिटी होस्, जहाँ सास फेर्न, स्वच्छ हावा फेर्न पाइयोस्, आकाशभरि चरा होस्, खोलाभरि माछा होस्, होइन? अनि अघि मैले भन्दै थिएँ हामीले यतिवटा रुख रोप्यौँ भनेर न्युज 4 करोड रुख रोप्ने भनेर सरकारले घोषणा गर्यो. तर मान्छेले गन्ने होइन कि त्यो रुख. मान्छेले यतिवटा रुख रोपे भनेर गन्ने, फुर्ती लाउने, यताउति त्यस्तो कुराहरू भन्दा पनि हामीले साँच्चैको चराहरूको वृद्धि हामीले साँच्चैको पायौँ भने चाहिँ चराहरूले गर्दाखेरि चाहिँ हामीले थाहा पाउन सक्छौँ कि रुख बढेछ भनेर. सो बर्ड सुड बी द इन्डिकेटर अफ के भन्छ हाउ फार वी हेभ कम, अनि हामीले कति इम्प्रुभ गऱ्यौँ भनेर. इन्सेक्ट्सहरू, बायोडाइभर्सिटीहरू इम्प्रुभ हुनु पर्यो. र मेरो कल्पना भनेको लिभेबल सिटी,
नट जस्ट फर दि ह्युमन तर अरू धेरै स्पेसिसहरू जससँग हामी एउटा स्पेस सेयर गर्छौँ यो इकोसिस्टम छ र चेन्ज चाहिँ इनेभिटेबल हो त्यो चेन्ज हुन्छ नै नराम्रो छ म चाहिँ आई होप एन्ड वर्क टुवर्ड्स गुड बेटर चेन्ज र डिस्ट्रक्सन यो फ्युचरमा गएर चाहिँ डिस्ट्रक्सन पनि त्यति नै हुन्छ र त्यही डिस्ट्रक्सनको पेसमा हामी कन्स्ट्रक्टिभ पनि हुँदै जानुपर्छ भन्ने मेरो उयो हो सो सबैजनाले आफ्नो इन्डिभिजुअल रोलहरू प्ले गर्यौँ भने यो गुड चेन्ज बेटर सोसाइटी सम्भव छ Of course, सम्भव छ. Unlike me, Milan is optimistic. यो अप्टिमिस्टिक नोटमा भाग 1 लाई बिट मार्छु. आजको हाम्रो पाहुनाहरू ल्यान्डस्केप आर्किटेक्ट एन्ड रिसर्चर अपेक्षा ढुङ्गेल, ल्यान्डस्केप डिजाइनर एन्ड आर्किटेक्ट बिना निकोलोभा र कलाकार मिलन राईलाई धेरै धेरै धन्यवाद. अपेक्षाको कामहरूबारे उहाँको वेबसाइट arcyatra.com arcyatra.com मा हेर्न नभुल्नुहोला. साथै यो वर्ष उहाँले काठमाडौँमा एउटा इन्ट्रेस्टिङ प्रोजेक्ट लिएर आउँदै हुनुहुन्छ. टु लुक आउट इन हर वेबसाइट. र अपेक्षासँग कन्ट्याक्ट गराइदिनु भएकोमा मार्टिन लुथर युनिभर्सिटीका अर्का रिसर्चर सखिल रेग्मीलाई धेरै धेरै धन्यवाद. र मिलन राईलाई उहाँले भन्नुभयो जस्तै फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँ उहाँले भर्खरै मात्र सक्नुभएको पकेट पार्कको फोटोहरू अनि अरू जानकारीहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ. आर्किटेक्ट बिनाको बारेमा अरू जानकारीको लागि हाम्रो वेबसाइटमा हेर्न सक्नुहुनेछ. आजको एपिसोडमा सुन्नुभएको साउन्ड र म्युजिकहरूमध्ये मिलन राईले रेकर्ड गर्नुभएको फिल्ड रेकर्डिङ र विश्व शाहीको सानो म्युजिक र फिल्ड रेकर्डिङ पनि सुन्नुभयो. अन्तरिक्ष बनेको प्रोड्युसर र होस्ट म सुभाष थेबे लिम्बू र प्राविधिक सहयोगमा विश्व शाही हो. जाँदा जाँदै तपाईँहरूलाई यो कार्यक्रम मन परे आफ्नो साथीभाइ अथवा फ्यामिली मेम्बरहरूलाई सेयर गरिदिनु भयो भने, काने खुसी गरिदिनु भयो भने हामी एकदम खुसी. अनि सक्नुहुन्छ भने पेट्रोनमा गएर हामीलाई सहयोग गरे हामी अझ खुसी. अनि बाइ द वे हामीले सधैँ पब्लिस गर्दै आएको ट्रान्सक्रिप्ट, यो एपिसोडको होल ट्रान्सक्रिप्ट जसमा हामी फर्दर रिडिङ मेटेरियल रेफरेन्सहरू पनि इन्क्लुड गरेका हुन्छौँ. अब चाहिँ अलिकति समय मिलाउन गाह्रो परेको हुनाले यसपालिदेखि यसलाई निरन्तरता दिन असमर्थ भएका छौँ. तर यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ, तपाईँहरूको फ्री टाइम छ भने हामीलाई हाम्रो एपिसोड ट्रान्सक्राइब गरिदिन हेल्प गर्न सक्नुहुन्छ. नो प्रेसर अगेन, ओन्ली इफ यु वान्ट टु, इफ यु हेभ टाइम. इफ नट वी आर टोटली फाइन विथ इट. ल, यस एपिसोडको भाग 2 मा भेट्ने बाजा गर्दै आजलाई बिदा पाऊँ. कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद. सेवारो. यो भाइलाई कस्तो तपाईँ भन्नु न 18 के मैले डिलिट गरेँ यो कस्तो होला कसरी तपाईँ भन्ने भन्ने जस्तो के भन्नु न म तपाईलाई तिमी भन्दिहाल्छु नि तपाईलाई